लालकाजी श्रेष्ठजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु त्यस्तै गरेर प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म भर्खरको अहिले एकदम फेम चलिराखेको छ बादल वर्षा बिजुली बादल वर्षा बिजुली फेम आदरणीय दाजु करुण थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु त्यस्तै गरेर हामीसँग यहाँ विभिन्न महानुभावहरूको उपस्थिति रहेको छ कतिपय Uh, so, मेरो नजरमा पर्न असफल uh, रहनुभयो होला यो मेरो uh, कमी हो र मैले साथीहरूलाई यहाँहरूको नामहरू सङ्कलन गर्ने uh, अनुरोध गरेको छु सायद उहाँहरू यहाँसम्म पुग्नुहुन्छ होला यसमा हामीले केही नामहरू यहाँ रहनु भएको uh, जानकारी प्राप्त भएको छ uh, पूर्व सचिव एवं ज्योति सूर्य ज्योति लाइफ इन्सुरेन्सका अध्यक्ष केशव केशवप्रसाद भट्टराईज्यू आ, लाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु बागमती सरकार आ, को योजना आयोगका स सदस्य श्री डाक्टर आ, श्री प्रदीप कुमार मैनालीज्यू केलत बस्यो मलाई कहिले सुधार हुन्छ का फेम श्री प्रदीप कुमार मैनालीज्यूलाई पनि मैले आग्रह गरेँ त्यस्तै गरेर गायक थानेश्वर गौतमज्यू गीतकार एवं गजलकार प्रभा व्रतौलाज्यू धरहरा अभियान सँग संलग्न गजलकार ध्रुव प्रसाद ध्रुवप्रसाद गजुरेलज्यू त्यसै गरेर यस आ, गजल मुसायराका परिकल्पनाकार भन्नुपर्छ श्री डाक्टर भोजराज घिमिरे जो कि अर्धाङ्गिनी निर्मला घिमिरे पनि यहाँ हुनुहुन्छ उहाँलाई पनि मैले आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ त्यस्तै गरेर गजलकार घनेन्द्र ओझा एवं गजलकार राधा कणेल दुवैलाई पनि मैले आसन गर्नका लागि हार्दिक अनुरोध गरेँ समृद्धि अनुसन्धान तथा प्रकाशनका अध्यक्ष शिव शर्माज्यूलाई पनि मैले यहाँ अनुरोध गरेँ आसन गर्नका लागि र त्यसपछि नेपाल स्रष्टा समाजका सचिव प्रकाश घायल घायलज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु हातेमालो साहित्य संगम सङ्गमबाट नम्रता उपजी आउनुभएको छ उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गरेँ मनमती साहित्य समाज कि का उपाध्यक्ष कवि तथा आख्यानकार माधव बिडारी बिडारीज्यूलाई पनि मैले आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ मधुवन गोधुली का संस्थापक अध्यक्ष गणेश बाबु अधिकारीज्यूलाई पनि मैले आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ त्यसै गरेर भान्सा सुधार अभियानकी अध्यक्ष कविता दाहाल दाहालजीलाई पनि मैले आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ र आदरणीय महानुभावहरू हामीसँग यो आसन ग्रहण एउटा औपचारिकता हो र यदि यसबाट यहाँको नाम छुट्न गएमा पनि यहाँले अन्यथा लिनु हुने छैन भनेर मैले बारम्बार म आग्रह छु किनभने यो कार्यक्रम विशुद्ध श्रवणको गजल श्रवणको कार्यक्रम रहेकोले यहाँहरूको ध्यान त्यता म जाओस् भन्ने म आग्रह गर्नेछु र यसपछि हामीले आजको कार्यक्रमलाई औपचारिक रूपमा राष्ट्रगानबाट सुरु गर्नेछौँ र सबैले यो राष्ट्रगानका लागि आफ्नो स्थानमा उभिएर हाम्रो राष्ट्रगानप्रति सम्मान व्यक्त गरिदिनुहोला र प्राविधिक मित्रले पनि राष्ट्रगान बजाइदिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु

र यसपछि स्वागत मन्तव्यको कार्यक्रम रहेको छ र छोटो मिठो गजलीय स्वागत मन्तव्यको लागि म नेपाल गजल प्रतिष्ठानका सचिव अन्जान यात्रीज्यूलाई हार्दिक अनुरोध गर्छु नमस्कार सम्पूर्णमा म अन्जान यात्री स्वागत गर्न भनेर बोलाउनु भयो है भन्ने कुराहरू अहिले हाम्रो तिनजना सायहरूले भनि नै हाल्नुहुनेछ बाँकी बोल्ने कुराहरू भुवन दाईले बोलिहाल्नुहुन्छ म यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दै यस माइक्रोफोनलाई फेरि भुवन दाले सुम्पिएँ धन्यवाद सचिवज्यू साह्रै छोटो मिठो उहाँले स्वागत गर्नुभयो र स्वागत मात्रै गर्नुभयो विशुद्ध स्वागत विशुद्ध स्वागत भनेको सायद यही होला बिना कुनै को, को र समीर मिडियाबाट प्रकाश समीरजी हुनुहुन्छ उहाँलाई आसन ग्रहणका लागि मैले हार्दिक अनुरोध गरेँ र अब हामी गजल वाचनको जुन यसको प्रमुख कार्यक्रम छ त्यसमा गइराखेका छौँ र हामीसँग तिन चरणका कार्यक्रम छन् जसमा प्रथम चरणमा गजलकारबाट हामी प्रत्येक गजलकारले तिनजना गजलकारले आफ्ना दुई दुईवटा रचनाहरू वाचन गर्नुहुनेछ दोस्रो चरणमा गजलकारहरूले एउटा आफ्नो रचना र एउटा समकालीन गजलकारका को रचना गरेर दुईटा रचना सुनाउनु हुनेछ भने तेस्रो चरणमा फेरि गजलकारहरूले दुई दुईवटा रचनाहरू सुनाउनुहुनेछ अब सबभन्दा पहिले मैले आजका प्रमुख आकर्षण जो आकर्षण त्रय भन्छु मैले उहाँहरूलाई एक एक गरेर यहाँ बोलाउन चाहे र मैले उहाँहरूको यहाँ प्राप्त उहाँहरूको जानकारी पनि म सार्वजनिक गर्नेछु र सबभन्दा पहिले म रश्मि असफलज्यूलाई यहाँ अगाडि आइदिनु हुन हार्दिक आग्रह गर्दछु बुवा लक्ष्मी भक्त कणेल र आमा मिरा मिरा कणेल कि सुपुत्री रश्मि असफल अर्जुन धारा दस झापाबाट हुनुहुन्छ र उहाँका उहाँका श्रीमान श्री कमल चापागाई हुनुहुन्छ र उहाँ सौभाग्यले आज हामीसँग उपस्थित हुनुहुन्छ त्यस्तै गरेर म आचल शर्माज्यूलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु आँचल शर्माज्यूका पिता शिवप्रसाद अधिकारी हुनुहुन्छ भने माता सावित्री अधिकारी हुनुहुन्छ र उहाँ हाल काठमाडौँ जिल्ला टोखा नगरपालिका वार्ड नम्बर एकमा बस्नुहुन्छ र उहाँकी पत्नी श्रीमती जमुना अरियाल अधिकारी पनि हामीसँग उपस्थित हुनुहुन्छ उहाँलाई पनि म आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो अर्को आकर्षण अविनाश सापकोटाज्यू अविनाशजी कृपया गरेर आइदिनुहोस् र बुवा सोमप्रसाद सापकोटा सापकोटा एवं आमा विमला विमलादेवी सापकोटाका सुपुत्र अविनाश सापकोटाको ठेगाना रहेको छ जितपुर सिमरा पन्ध्र बाह्र र उहाँकी अर्धांगिनी रजनी पौडेल, आ, लाई आज यहाँ उपस्थित गराउन सकिएन यसका लागि हामी क्षमा प्रार्थी छौँ र अब उहाँले लाइभ हेर्दै हुनुहुन्छ र आशा छ उहाँले पनि आज अविनाशज्यूको यो तरनुमको आस्वादन फरक तरिकाले दिनुहुनेछ र अब हामी एक एक गरेर गजलकारहरूतिर जाउँ र अबको पालो उहाँहरूको मैले अगाडि आउनुपर्छ क्या हो यता है र यो हाम्रो आजका गजल गजलवाचकहरूलाई फुलमालाले उहाँलाई सम्मानित गरिदिनुहुन म बसन्त बराल म्याडमलाई हार्दिक अनुरोध गर्न चाहन्छु बसन्त बराल म्याडम हाम्रो यी युवा गजलकारहरूलाई फुलमालाले सम्मानित पनि गरिदिनुहोस् ताकि उहाँको गजलहरू फुल जस्तै सुवासित भइराख्नु सधैँभरि कृपया

म पनि बसिहालौँ र फुलमालासँगै फुलमालाको कार्यक्रम जारी छ फुल दिनुको फाइदै अर्कै छ फुलको फरमाइस हुने बित्तिकै आफूलाई पनि फुल आउँदो रहेछ यो एउटा फाइदा र यहाँहरूको धैर्यको अत्यधिक सम्मान गर्दै अब रश्मि असफल जिउबाट नै गजलको सुरुवात गरौँ भन्ने मलाई लागिरहेको छ रश्मि असफल जिउ उहाँ एकदम लामो समयदेखि नेपालको गजल कायतामा सक्रिय हुनुहुन्छ र उहाँ आजभन्दा लगभग मलाई बिसौँ वर्ष अगाडि पनि उहाँ अनाम मण्डल लगायतका संस्थाहरूमा सक्रिय हुनुहुन्थ्यो र उहाँको गजल दुईटा गजल हामी सुन्नेछौँ रश्मिजी धन्यवाद छ हस् मेरो जन्मदिने आमा अगाडि देखिरहेको छु म नमन गर्न चाहन्छु <laughs> त्यसै गरी गजल लेख्दा हरेक गजलका शेरले डेडिकेट गर्ने मेरो साथी जीवन साथी पनि सँगै हुनुहुन्छ अझै अगाडि आइदिनु भएदेखि अझै हौसला हुने थियो <laughs> मलाई माया गरेर गजललाई माया गरेर उपस्थित हुनुभएका मेरा आफन्त इष्टमित्र गजल प्रेमी सबै साथीहरूलाई नमनका नमन, नमन गर्दै एउटा बन्द कोठाभित्र लेखिएका गजलबाट प्रस्तुत भएका मेरा मनका शब्दहरूलाई यहाँ यो स्थान दिनुभएकोमा नेपाल गजल प्रतिष्ठानप्रति हार्दिक आभार व्यक्त गर्दै म आफ्नो गजलका शेरहरू वाचन गर्न चाहन्छु लय आउँदैन म सङ्गीतको विद्यार्थी पनि होइन र पनि गजल लेख्दै जाँदाखेरि रुक्नमा लेख्दै जाँदाखेरि अलिअलि लयमा बगेका हुन सक्छन् म रुक्नमै वाचन गर्ने प्रयास गर्नेछु दिलको दिलको सधैं दिलको महल झलमल गरी राखनु सधैं <स्थाँग> दिलको महल झलमल गरी राखनु सधैं <स्थाँग> दिलको महल झलमल गरी राखनु सधैं दिलको

अझ उधारो प्रेम उधारो उधारो प्रेममा के को दिउँ बहिना तयारी जितन मन तयारी जितन मन

भन्यौ बादल अरुलाई धुवा उड्दा भन्यो बादल अरूलाई धुवा <laughs> उड्दा भन्यो बादल अरूलाई <laughs> भन्यो बादल अरूलाई <laughs> भए हिम्मत भए हिम्मत भय हिम्मत मलाई गरी राख्नु धुआ उड्दा धुआ उड्दा भन्यो बादल अरूलाई भए हिम्मत मलाई छल गरी राख्नु छको छको साथमा अडकल गरी राख्नु प्रतीक्षामा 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 प्रती भन्यो तटले नदिलाई भन्यो तटले नदीलाई भन्यो तटले नदी लाइ प्रतीक्षामा भन्यो नदीले भन्यो तटले नदी कुरा गर्दै कुरा गर्दै कुरा गर्दै उतै अलमल गरी राख्नु आहा प्रामा भन्यो तटले नदीलाई पुरा गर्दै उतै अलमल गरी गजब गजब राख्नुको अड़कल गरी राख्नु अन्तमा तिमीलाई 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 भयो बैसालु यो जीवन तिमीलाई भयो बैसालु यो जो तिमीलाई भयो बैसालु यो जोवन वाह तिमीलाई भयो बैसालु यो जो तिमीलाई भयो बैसालु यो जो मलाई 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 प्यारले पागल गरी राख्नु मलाई प्यारले पागल गरी राख्नु बोनस एउटा भनौँ बोनस सँगै मर्ने सँगै मर्ने सँगै बाँच्ने कसम सारा <laughs> सँगै मर्ने सँगै बाँच्ने कसम सारा पुरा हुन्छ पुरा हुन्छ भनी भाकल <laughs> राख्नु सधैँ दिलको महल झल मल गरी राख्नु हस् धन्यवाद गजब हुन्छ दोस्रो पनि मैले सुरु दोस्रो आँसुकेही बचत आँसुके आँसु के बचत माथि सकिए आँसु के बचत माथि सकिए आँसु हि बचत माथि सकिए यादमा छ यादमा छ <गीए> <आहा, सक्कीए> क्या गजब आंसू के ही बचत मा सकिए याद मा छल किए पोखिए सकिए फेरी आंसू के ही बचत मा सकिए आंसू के ही बचत मा सकिए याद में छल किए पोखिए <गीए> सकिए सीतमा रातको सीतमा रातको सीतमा रातको खोज्दछौ चाँदनी सीत खोज सीतमा रातको खोज्दछौ चाँदनी सीतमा रातको साँधनी खोज्दछु रातमै झुलकिए रातमै झुलकिए चमकिए सक्िए क्या गजब जिन्दगीमा कतै जिन्दगीमा कतै छैन पीडा अब जिन्दगीमा कतै छैन पीडा अब Wow. जिन्दगी मा कतै छैन पीडा अब सीताका बुद्ध हुन् hmm. सीताका बुद्ध हुन् टलकी उत्कृष्ट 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 काव्य चेत आहा क्या गजल क्या गजल

जिन्दगी छैन यो जिन्दगी छैकिन जाली माकुरी जाल uh, सकिए जाल सकिए जिन्दगी छैन यो जिन्दगी थाइनायो, जिन्दगी छैन यो जिन्दगी, थाइनायो, जिन्दगी किन जालमैमा कोरी अल्झिए सकिए आँसु केही बचत माथि सकिए अन्तिममा भुल भुल गर्दै हिँड्यो भुल गर्दै गयो भुल गर्दै गयो माफी मगते गयो भूल कर दे गयो माफी मगते गयो भूल कर दे गयो माफी मगते गयो न्याय का न्याय का कठघरा न्याय का कठघरा आहा गहन पीड़ा गहन पीड़ा आयो यो यो यो, यो फिर जानु पर्छ भूल गर दै गयो माफी माग दै गयो भूल गर दै गयो माफी माग दै गयो न्याय का कठ घरा सके अद्भुत जाल में मांगोरी अलजीए सकीए रात में झुलकीए चमकीए सकीए याद में छलकीए पोखीए सकीए गजर आंसू के ही बसत माथिये सकीए याद में छलकीए पोखीए सकीए सीत मा रातको चाँदनी खोज्दछौ रातमै झुल्किए चम्किए सकिए सकिए तर गजल चाहिँ सकिएको छैन र अब अर्को चरणमा मैले आचल कुमार शर्माजीलाई अनुरोध गरे उहाँका दुईवटा सुललित रचनाहरूको लागि धन्यवाद दिग्गज अग्रज र विशिष्ट व्यक्तित्व भोनिस्थेव दाजु यस कार्यक्रमका सूत्रधार भएर आज प्रस्तुत हुनुभएको छ तपाईँलाई सतसत नमन सर्वप्रथम मलाई यस धरतीमा जन्म हुने मेरो पिता शिवप्रसाद अधिकारी र स्वर्गीय माता सावित्री अधिकारी अधिकारीप्रति सतसत नमन टक्राउन चाहन्छु गजल लेखनीको दौरानमा केही नामहरू लिनुपर्छ मैले नलिए अपमान हुन जान्छ लेखनीको सुरुवातको दौरानमा पहिलो चरण छन्दका गण र बहरका अर्कान चि चिनाउन मलाई गुरु बनेर हुने मेरो दाजु मेरो अग्रज साथी समृद्धि अनुसन्धान तथा प्रकाशनका अध्यक्ष नेपाली छन्दका साधक छन्दका साधक नेपाली भाषाका पनि साधक शिव शर्मा अगाडि हुनुहुन्छ उहाँको सम्मानमा जोडदार ताली मागेँ मैले यहाँहरूसँग उहाँलाई सिर झुकार्नमा त्यसै गरी साहित्यको यात्रा गर्ने क्रममा मधुवन गोदुलीको साथी मेरो साहित्यको एउटा घर बन्यो जसका संस्थापक अध्यक्ष हुनुहुन्छ मेरो जोडी गणेश बाबु अधिकारी एकचोटि उठिदिन अनुरोध गरेँ जोडी तपाईँलाई म उहाँको सम्मानमा जोडदार ताली त्यसपछि हामी सहयात्री भएर लाग्यौँ अगाडि बढ्यौँ यो यात्रा चल्दै रह्यो मधुवन गोदुलीको साथीको परिवारमा साथ दिने अर्का त्यस्तै गतिलो खम्बा दीक्षा भण्डारी मिस आउनु भएको छ हजुरलाई एकचोटि उठिदिन थी मैले अनुरोध गरेँ मिस त्यही परिवारमा बिमला सुवेदी हुनुहुन्थ्यो तपाईँलाई पनि एकचोटि उठिदिन थी अनुरोध गरेँ मैले यो यात्रा यसरी नै चलिरह्यो चलिरह्यो त्यसपछि गजलको यात्रा गर्ने क्रममा विशिष्ट बनेर वैशिष्ट्य बनेर आयो बहर नेपाल परिवार बहर नेपालमा आइसके पछाडि म सम्पूर्ण परिवारलाई सम्झिन चाहन्छु मेरा अग्रज हुनुहुन्छ समकालीन बनेर बस्नुभएको छ आजका यस गरिमा यस सभाका सभापतित्व गरेर बस्नुभएको छ लालकाजी श्रेष्ठ सर यहाँलाई सिर्जुका झुकाएर मन हार्दिक नमन्त गराउन चाहन्छु प्रदीप सर यहीँ हुनुहुन्छ परिवारभित्रै हुनुहुन्छ अन्जान यात्री सर सम्पूर्णलाई परिवार भनेर मैले सम्बोधन गरेँ र एउटा नाम त मैले छुट्याउनु हुँदैन मेरो अभिभावक डाक्टर भोजराज घिमिरे हजुरलाई शिर झुकाएर नमन हामी हिन्दू सनातनवादी ओम भनेर हेर्छौँ हामी ओममा तिन अक्षर हुन्छ स्वर्ग स्वर्गमर्ते पाताल त्यसमा तिनै अक्षर हुन्छ तिनको एकदम महत्त्वपूर्ण छ आज तिनको पनि बहुतै महत्त्वपूर्ण दिन छ मसँगै यस मञ्च सेयर गरेर बसिरहनुभएका अर्का गजल साधक अविनाश सापकोटा यहीँ हुनुहुन्छ त्यसपछि गजल अभियन्ता घनेन्द्र ओजाज्यू र राधा राधाकण्डेल म्याम यहीँ हुनुहुन्छ र भोजराज दाजु र भाउजू यहीँ देखिराखेको छु मैले तपाईँलाई नमन यहाँहरू त्रयको उहाँहरू दुईजनाको हिजो वैवाहिक वर्षगाँठ थियो भोजरात दाजुको आज वर्ष वैवाहिक वर्षगाँठ परेको छ यहाँलाई वैवाहिक उत्सवको बयालिसौँ वसन्त पार गर्नुभएकोमा र यहाँले दिनुभएको यो ऊर्जाको लागि यहाँहरूलाई भव्य बधाई र शिर झुकाएर नमन प्रकट गर्दै यहाँहरू जति पनि आउनु भएको छ यस का यस कार्यक्रमको दोस्रो रोहमा हुनुहुन्छ मेरा भाइहरू आउनुभएको छ कुमार हरिया लगायत बहिनी आउनुभएको छ मेरो अर्धाङ्गिनी मैले लिएर आएको छु आज जीवन सङ्गिनीलाई किन ल्याएको छु भने तपाईँ राति बाह्र बाह्र बजेसम्म बस्नुहुन्छ होइन के गरेर बस्नुहुन्छ हो होइन खालि फेसबुक चलाएर बस्नुहुन्छ है ग्रुप कल भनेको छ भिडियो कल भनेको छ जुम भनेको छ कमसेकम आफू त नसुत्नु अरूलाई त सुत्नु दिनु उहाँको चिन्ता चासो थियो आज उहाँको श्रीमान के गरिरहनु भएको छ मैले देखाउनुको लागि <laughs> लिएर आएको भाँचा सुधार अभियानकी अध्यक्ष कविता दाल दिजु नमस्कार गरेँ शान्ति शर्मा दिजु मैले एउटा नाम लिएँ भने यहाँ अन्याय हुन जान्छ मेरो निमन्त्रणालाई स्वीकार गरेर प्रिय गायक थानेश्वर गौतम सर आउनु भएको छ गजलकार गीतकार प्रभावर त उलामा आउनु भएको छ तपाईँहरू सम्पूर्ण मेरो निम्तालाई स्वीकार गरेर पाल्नु भएको तपाईँहरू सम्पूर्ण सम्पूर्णलाई एकमुष्ट सम्बोधन गरेँ नाम छुट्न गयो भने क्षमा चाहन्छु म अब गजलका शिर बोल्छु <laughs> यो अन्याय मैले शिरो हारे गरेँ ऊ <laughs> सोच्दैन अरूलाई ढाल्न बाहेक ऊ सोच्दैन अरूलाई ढाल्न बाहेक भिरलाई आउँदैन खसाल्न बाहेक

तिमी अगालो हाल्दैमा आफ्नो ठान्छौ भनेर सर तपाईँलाई यो सेर तिमी अगालो हाल्दैमा आफ्नो ठान्छौ तिमी अगालो हाल्दैमा आफ्नो ठान्छौ सोचेन बाघले हरिण अगाल्न अरे अरे क्या गजब पुनश्च तिमी अगालो हाल्दैमा आफ्नो ठान्छौ सोचेन बाघले हरिण अगाल्न अघाल्न अन्तिम सेर ऊ केवल भत्काउन दिमाग लगाउने

कुवा हुन्थ्यो र जल कञ्चन कुवा हुन्थ्यो र जल कञ्चन हुने गर्थ्यो कुनै बेला कुवा हुन्थ्यो र जल कञ्चन हुने गर्थ्यो कुनै बेला कुवा हुन्थ्यो र जल कञ्चन हुने गर्थ्यो कुनै बेला वाह कुवामै जुनको मापन हुने गर्थ्यो कुनै कुवामै जुन मापन हुने गर्थ्यो कुनै बेला कुवा हुन्थ्यो र झल कञ्चन हुने गर्थ्यो कुनै बेला

मुटुमा जोडको मुटुमा जोडको धड्कन कुनै बेला वा गजबुमा जोडको धड्कन हुने गर्थ्यो कुनै बेला कुवा हुन्थ्यो र गर्थ्यो कुनै बेला लुट्यो नजिक बस्ने बहनामा रा नमस्कार नजिक बस्ने बहनामा नआ जिस किँदै भन्थिन नआ जिस किँदै भन्थ नजिक बस्ने बहानामा नउ जि सुकिँदै भन्थिन् नियम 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 केही नियम केही त उल्लङ्घन हुने गर्थ्यो कुनै बेला नियम केही त उल्लङ्घन हुने गर्थ्यो कुनै बेला कुवा हुन्थ्यो र जलकन्छन् हुने गर्थ्यो कुनै बेला नजिक बस्ने बहनामा नजी सुकिँदै भन्थिन् नियम केही त उल्लङ्घन हुने गर्थ्यो कुनै बेला नियम धेरै त उल्लङ्घन हुने गर्थ्यो कुनै बेला हो कि <laughs> <laughs> तपाईँ तपाईँ बदमास मान्छे नियम धेरै नि उल्लङ्घन हुने गर्थ्यो कुनै बेला वा क्या गज प्रशंसाको अगर बत्ती प्रशंसाको अगर बत्ती, बत्ती। जलाएको थिए जाँदै प्रशंसाको अगरबत्ती अगरबत्ती जी जलाए को थिए जादै प्रशंसा को अगरबत्ती जलाए को थिए जादै उनी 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 देवी भजन कीर्तन अरे वाह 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 तो को नै बेला उनी देवी भजन कीर्तन हुने गर्थ्यो कुनै बेला कुवा हुन्थ्यो र झलकञ्चन हुने गर्थ्यो कुनै बेला उनी भनेर नियम उल्लङ्घन गरेका पात्रहरू मात्रै देखा है कुनै बेला अन्तिम <laughs> शेरमा आए अन्तिम <laughs> शेरमा आएँ प्रेमले संसार अडेको छ यो सम्पूर्ण प्रेम गर्ने प्रेमिल जोडीहरूको लागि विशेष गरी आजका त्रय जोडीहरूको लागि यो शेर विशेष गरी गणेन्द्र राधाका लागि <laughs> म म राधा हजुर राधा हजुर राधा हजुर कृष्ण कृष्ण भनेको भोलि गुन्जिन्छ गुन्जिन्छ म राधा हुँ हजुर कृष्ण भनेको गोली गुन्जिन्छ म राधा हुँ हजुर कृष्ण भनेको गोली गुन्जिन्छ म राधाहु हजुर कृष्ण भनेको बोली गुन्जिन्छ जहाँ जान्थ्यौ जहाँ जान्थ्यौ जहाँ जान्थ्यो त्यो वृन्दा हुने घर थियो वृन्दावन हुने घर थियो कुनै जा। बेला कुवा हुन्थ्यो र जल कञ्चन हुने घर थियो कुनै बेला कुवाको मापन हुने गर्यो कुनै बेला अद्भुत आचलजीले सम्म आउँदाखेरि बिस्तारै यो प्रेक्षालयको उष्पा पनि बढ्दैछ र यहाँहरूको तालीहरूको ध्वनि पनि पहिलेभन्दा चर्को हुँदै जाओस् र त्यसपछि यो बहुत राम्रो लय बहुत राम्रो बहरमा उहाँले रचना सुनाउनु भएको छ अझै उस्तै अदा तिम्रो अझै उस्तै अधर तिम्रो सगरमा फुल रोप्ने झन् अझै उस्तै रहर तिम्रो हा यो शेर यही बहरमा यो शेर हाम्रो आदरणीय भोजराज घिमिरेजीले लेख्नु भएको छ र यो शेर आज मलाई लाग्छ आज यो शेर वाचन गर्नु सान्दर्भिक पनि हुन जान्छ उहाँका निम्ति आज पनि लेख्नु भएको रहेछ उहाँले ल यो शेर उहाँले म्याडमप्रति समर्पित समर्पण गर्दै लेख्नु भएको हो आज नै र कसरी भुलुँ मैले तिमीलाई अस्तित्व बिन्दुमै छ रेखाको कसरी भुलुँ मैले तिमीलाई अस्तित्व बिन्दुमै छ रेखाको यो अर्को शेर उहाँले भन्नु लेख्नु भएको छ यो पनि आजको दिनमा अत्यन्त सान्दर्भिक हुन जान्छ र त्यसपछि मैले ढिलो नगरीकन अविनाश सापकोटाज्यूलाई उहाँको तहतको लागि उहाँको तरन्नुमको लागि आग्रह गरेँ अविनाशज्यू अब तपाईँको पालो धन्यवाद भुवन सर यहाँ उपस्थित सबैजना अग्रजहरूमा समकालीन सरहरूमा नमस्कार भन्न चाहे सर्वप्रथम त मैले मेरो जन्मदिनी बुवा आमालाई सम्झिनुपर्छ मेरो बुवा सोमप्रसाद सापकोटा विमलादेवी सापकोटा यहाँहरू यहाँ न्या हुनुहुन्न र मेरी अर्धाङ्गिनी पनि मैले लिएर आउन सकिनँ मेरो अ पनि धेरै धेरै सम्झेको छु अब हिजो हाम्रो वैवाहिक वर्षगाँठ थियो यो कार्यक्रमको लागि भनेर उनलाई छोडेर बिहान पाँच बजे म उठेर यो कार्यक्रमलाई आएँ अलिकति नराम्रो त लागेको थियो भए पनि अब यो कार्यक्रम उनले उनले हेर्दैछिन् है उनले हेर्दैछिन् अब यो पहिलो गजल म उनलाई नै समर्पित गरेर म तरनुम गर्ने कोसिस गर्छु है त Uh, हजार बाजी हजार बाजी जीते रहे हजार बाजी जीते रहे प्रहार तिम्रो नकार न सकते हजार बाजी जीते जी राय हजार बाजी जीते प्रहार तिम्रो कर कार न सकते झुके आयो झुकेर आय जीत न पाए झुकेर आयो र जीत न पाए नज़र जुधाए महार न सक थे हजार बाजी जीतेराएँ प्रहार तिम्रो न कर् सकथे लुकेर बौ लुकेर बस्व यो मञ्जलाय लुकेर बस्व यो मञ्जलाय मुहार तिम्रो महेर् लुकेर बसौ यो मन्जलाई मुहार तिम्रो हेर्न प लुकेर महेर न मुहारिम्रो बसे छ पर्दा बसे पर्दा यो प्रेम बिचमा मा बसे पर्दा यो प्रेम बिचमा इजाजत उघार न सकथें झुकेरायो रजीत न पाए झुकेरायो रजीत न पाए नज़र जुदाएँ महार न सकते यो जो यो शून्यता तिमी बिनाको यो शून्यता जो तिमी बिनाको म आँसु भित्रै बिताउन भी सक्छु यो शून्यता जो तिमी शून्यता जो तिमी बिनाको म आँसु भ्रै बिताउन सक्छु यो शून्यता जोमी बिना को मुभित्रै बिताउन सकछु मुसु कहा हाँसी गरे कहा हाँसी गरे विदाई हाँसी गरीबिदाई मुसु कहा ममर न मार न सकते झुके आयो र न पाए झुकेरायू रित न पाए नजर जुदाए महार नम अंतिम शर्मा छू बयान करने बयान करने शब्द लेती बयान करने शब्द लेती मधुर नयन को सोच मन बयान सब बयान सब को बयान करने शब्द लेती बयान करने शब्द लेती मधुर नयन को रोच्छ मन को बयान करने शब्द लेती मधुर नयन को स्वच्छ मन को तिमी बिना का तिमी बिना गजल गजलमा तिमी बिना गजल गजलमा यो शब्द सागर उतार न सकते झुके आयोर जित न पाए नज़र जुदाए मुहार न थे हजार बाजी जीते जीतराए प्रहार तिम्रो नकार कार्न सकिथे धन्यवाद अब म यो चरणको दोस्रो गजल पाचन गर्छु यो तहतमा छ गजल सुरु हुन्छ पुरा हुँदैन बदला पुरा हुँदैन बदला बदला लिए पनि पुरा हुँदैन बदला बदला लिए पनि पुरा हुँदैन बदला बदला लिए पनि नङ कहाँ बढ्न छोड्छ र काटिए पनि अरे वा नङ कहाँ बढ्न छोड्छ र काटिए पनि पुरा हुँदैन बदला बदला लिए पनि म धुरी खाँबो हेर्छु म धुरी खाँबो हेर्छु र बास सम्झिन्छु म धुरी खाँबो हेर्छु लालकाजी म धुरी खाँबो हेर्छु र बा सम्झिन्छु घर धानेकै छन् ढाड मकिए पनि नङ कहाँ बढ्न छोड्छ र काटिए पनि सम्झन खोज्नेले अन्जन्दा यतै हुनुहुन्छ सम्झन खोज्नेले भुले पनि सम्झिन्छ सम्झन खोज्नेले सम्झन खोज्नेले भुले पनि सम्झिन्छ भुल्नै चाहे भुलिदिन्छ सम्झिए पनि <laughs> नङ वा कहाँ बढ्न छोड्छ र काटिए पनि पुरा हुँदैन बदला बदला लिए पनि मृत्यु र जीवनमा मृत्यु र जीवनमा फेरि जीवन जीवन, जीवन रोजे जीवन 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 रोजे मृत्यु र जीवनमा फेरि जीवन रोजेनमा जीवन रोजे। के सकिन्छ र बाँचिए पनि मर्न सिवाय के छोड्छ र काटिए पनि अन्तिम शेरमा छु सङ्गतले सप्रने कुरा मिथ्या हो सङ्गत भोजना सर सङ्गतले सप्रने कुरा मिथ्या हो <laughs> <जतित आशीये> <laughs> सङ्गतले सप्रने कुरा मिथ्या हो खिया फलाम हुँदैन जति टाँसिए पनि सङ्गतले सङ्गतले सप्रने कुरा मिथ्या हो सङ्गतले सप्रने कुरा मिथ्या हो खिया फलाम हुँदैन जति टाँसिए पनि पुरा हुँदैन बदला बदला लिए पनि नंग कहाँ बड्न छोड्छ र काटिए पनि धन्यवाद वाह क्या गजब नंग कहाँ बड्न छोड्छ र काटिए पनि जवानी को घरमाथि छानो छखर छा को तिमी बोके र आगो रहर को निरपेश उप्रेती को यो शेर जस्तै रहर को आगो को रहर भएका यी सृजनाहरूका लागि मैले अविनाशजीलाई हार्दिक बधाई ज्ञापन गरेँ यहाँ केही महानुभावहरू आउनुभएको फेरि उपस्थित हुनुभएको यहाँ हामीले समाचार पाएका छौँ अनाम मण्डलीका पूर्व अध्यक्ष बलराम दाहालज्यूलाई मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ र सङ्गीत प्रेमीहरूका युवा ढुकढुकी गायक राजसागरज्यू पनि प्रेक्षालयभित्र हुनुहुन्छ भन्ने उहाँलाई पनि मैले आसन गर्नको लागि हार्दिक अनुरोध गरेँ यहाँहरूको आगमनको सूचना पाउन साथ हामी यहाँहरूलाई सम्मान पनि गर्नेछौँ र हाम्रो कार्यक्रम पनि यथा आ, रीतले जारी रहनेछ बादल झरेक झरेकै हो नदी भेट्न लाइ यो बाफ किन आकाशियो सोध्न मन छ यो बसन्त बरालज्यूको शेर बादल झरेकई हो नदी भेट न लाई यो बाप बादल झरेकई हो नदी भेट न लाई यो बाप किना आकाशियों सो दिना मन छा बादल भायपसी पो झारने हो पानी भरवस्ते फिरी बाप भरे आकाश से मन उधर ऐसा यो उड़ा अपेक्ष मानवीय इच्छा का मानचे को इच्छा हरु इकरस का सपना जस्ता उन्चन मोम को पंख लगा रह उड़ना चाहने र ती सपनाहरूको प्रतिबिम्ब नै कविताहरू हुन् गजलहरू हुन् र यो आजको काव्य पाठले सम्पूर्ण यो गजल पाठले सम्पूर्ण श्रोताहरूलाई मलाई लाग्छ आनन्दित तुल्याएको छ भन्ने मलाई लागेको छ अब दोस्रो चरण सुरु भइराखेको छ र दोस्रो चरणमा तिनवटै गजलकारहरूले एउटा एउटा आफ्नो रचना र एउटा समकालीन गजलकारहरूका रचना वाचन गर्नुहुनेछ र त्यसका लागि मैले आँचलजीबाट सुरु गर्न आग्रह गरेँ आँचलजी यहाँको दोस्रो चरणको वाचनका लागि मैले स्वागत गरेँ हस् आफ्नो स्वास्थ्यको प्रतिकूलताका कारण पनि यहाँ उपस्थित हुनुभएको छ शिला दिदी नमस्कार तपाईँलाई अन्तिम सिटमा बस्नुभएको छ मेरो गुरुभाइ भन्छु अखिल अनुराग नमस्कार सँगै बहिनी सपनालाई छोडेँ भने सर नमस्कार म मलाई अन्याय हुन्छ धनराश सरलाई देखिराखेको थिएँ मैले कता उजेल पर्नुभयो धनराश सर नमस्कार जय भाइ सम्पूर्ण सम्पूर्णलाई नमस्कार दोस्रो चरणको पहिलेको हजुर <laughs> प्रिय प्रिय दुश्मन माथि हुनुहुन्छ तपाईँको पालो आउँदैछ मैले हिजै भनेको थिएँ दुई रश्मिले झलल हुनेछ एउटा रश्मि मेरो मसँग मञ्चमै हुनुहुन्छ अर्को रश्मि माथि हुनुहुन्छ झलल प्रकाश दिइरहनु भएको छ जानुका म्याम तपाईँहरू सम्पूर्ण सम्पूर्णलाई नमस्कार हेमन्त सर आइपुग्नु भयो है नमस्कार नमस्कार तपाईँलाई त्यो हात अटाउनु पाए हुन्थ्यो ल मैले न्याय गरेँ तपाईँलाई दसौँलाई जोडेर नमस्कार गरेँ म गजल सुरु गर्छु

कोदो र फापर कहाँ छर्च्यौ तिमी भन ठुली कोदो र फापर कहाँ छर्च्यौ तिमी भन ठुली बारी सबै भासियो अब के दुखेसो गरौँ कोदो र फापर कहाँ छर्छ्यौ तिमी भन ठुली बारी सबै भासियो अब के दुखेसो गरौँ पानी र डुङ्गा भयो पानी र डुङ्गा भयो यो जिन्दगीको सफर पानी र डुङ्गा भयो यो जिन्दगीको सफर बाटो स्वयं मेटियो अब के दुखेसो भयो यो बाटो स्वयं हल्ला गरेको त्यही दिन बाटो हल्ला गरेको त्यही दिन बाटो हो यादले हल्ला गरेको त्यही दिन बाटो हो यादले हल्ला गरेको त्यही दिनबाट हो यादले गरेको मन ठोकियो हल्ला गरेको हो यदले मनसँग मन ठोकियो अब के दुखेसो गरौँ लट्टाई धागो मसँग लट्टाई धागो मसँग चङ्गा बने कि उनी लट्टाई धागो मसँग चङ्गा बनेकी हुने रुखमा गयो अल्झियो अब के अद्भुत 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 लट्टाई धागो मसँग चङ्गा बनेकी हुने रुखमा गयो अल्झियो अब के दुखेछ हो गरौँ बाबा थिए घर थियो संसार जम्बै थियो अविनाश बाबा थिए घर थियो संसार जम्बै थियो घरको निधाल भाँचियो अब के

मेरो काँधमा अभिभाव आइपरेको छ र त्यसमा गजल साधक गजल साजक सिबी सुनारज्यूको गजल मलाई वाचन गर्ने अभिभार आइपरेको छ म यसलाई तरन्नम गुणगुनाउने कोसिस गर्छु दुखेर हस्नु एउटा दुखेर हाँस्नु एउटा कला रहेछ प्यारमा दुखेर हाँस्नु एउटा कला रहेछ प्यारोमा यासु फुल्न खोज्दछन् यासु फुल्न खोज्दछन् वसन्तको बहारमा दुखेर हाँस्नु एउटा कला रहेछ प्यारोमा यासु फुल्न खोज्दछन् वसन्तको बहारमा भए गुलाब जिन्दगी भए गुलाब जिन्दगी कसैको प्यार पाउँथे भए गुलाब जिन्दगी कसैको प्यार पाउँथे हुने थिए अवश्यमा हुने थिए अवश्यमा हरेकको जुहारमा हुने थिएँ अवश्यमा हरेकको जुहारमा नौ पासमा पासुमा नाउ आसु पासुमा भनेर घाम प्रेमको नाउ आसु पासुमा भनेर घाम प्रेमको हुँदैन आयोषितको हुँदैन आयुषितको सुकेर जान्छ झारमा हुँदैन आयुषित हुँदैन आयुषितको सुकेर जान्छ झारमा भएखरानी देहती खरानी देहती कुदेर जिन्दगीभरि खरानी देहती कुदेर जिन्दगीभरि परन्तु मनुष्य छन् ओहो परन्तु मनुष्य छन् अझै पनि ah, ah. हतारमा ही मनुष्य छतार भ खरानी देहती कुदे जिंदगी भरी भय खरानी देहती कुदे जिंदगी भरी परंतु ही मनुष्य अजयनी हतार परन्तु यी मनुष्य छन् अझै पनि हतारमा नमी थिएन जिन्दगी नमी, नमी थिएन जिन्दगी, जिन्दगी बगर भए छ जो नमी, नमी थिएन जिन्दगी, जिन्दगी बगर भए आज भसे सधैँ मासमा बसे सधैँ मासुमा नदीको इन्तजारमा नमी थिएन जिन्दगी बगर भएछ आज यो थिएन जिन्दगी नदीको इन्तजारमा वा बगर भएछ आज यो नमी थिएन जिन्दगी बगर भएछ आज यो बसे सधैँ मासुमा नदीको इन्तजारमा तिलाञ्जली दिएँ रहर तिलाञ्जली दिए रहर दुखेर जिउन सक्दिनँ तिलाञ्जली दिएरहर तिलाञ्जली दिए रहर, रहर। दुखेर जिउन सक्दिन बरु म जिन्दगी बरुम बाँचू जिंदगी सधे को बेकरार माँ बरुम जिंदगी सधे को बेकरार माँ तिलांजली दीये रहर दुखेरा जो न सक दिना तिलांजली दीये रहर दुखेरा जो न सक बरु म बाँच्छु जिन्दगी सधैँको बेकरारमा अन्तिम शेर उडुम माथि माथि त्यो हुडुमा माथि माथि त्यो चरासरी सगरभरि हुडुमा माथि माथि त्यो चरासरी सगरभरि लगाम दिन्छ दुःखले लगाम दिन्छ दुःखले दुःखले लगाम दिन्छ दुःखले सधैँ मेरो विचारमा लगाम दिन्छ दुःखले सधैँ मेरो विचारमा दुखेर हाँस्नु एउटा कला रहेछ प्यारमा खोज्दछन् बसन्तको बसन्तको बहारमा बहारमा धन्यवाद यासुफुल्न खोज्दछन्चनज्यू उहाँले दुईवटा रचनाहरू वाचन गर्नुभयो कहिले कसो त झगडा पनि गर्नुहोस् कहिले कसो त झगडा पनि गर्नुहोस् सम्बन्ध सकिने डर चाहिन्छ कहिले कसो त झगडा पनि गर्नुहोस् सम्बन्ध सकिने डर चाहिन्छ विनोद बिम्बितको यो रहेको छ र त्यसपछि यो दोस्रो चरणको दोस्रो हारमा मैले रश्मि असफलज्यूलाई उहाँको आफ्नो रचना एवं एकजना समकालीन गजलकाल कारको रचना वाचनका लागि अनुरोध गरे प्लिज धन्यवाद म धादिङको चेली अहिले मेरो अर्जुनधारा दस झापामा छ बसोबास स्थायी ठेगाना अहिले म त्यहीँको लेख्छु धादिङमा जन्मेको मान्छे साहित्यको स पनि थाहा थिएन मलाई धादिङमा पढाउने गुरु नवराज रिजाल यहाँ मेरो समक्ष अगाडि हुनुहुन्छ म उहाँलाई नमन गर्न चाहन्छु जहिले कान्नी मोठेर साहित्यमा अगाडि लगाइरहने हप्तै पछि नयाँ नयाँ साहित्यका किताब दिएर ल यसको समीक्षा गर भनेर झकझगाइरहने जग र त्यो लेखिएको समीक्षालाई पत्र पत्रिकामा स्थान दिइरहनको लागि र रश्मिलाई रश्मि असफल बनाउनलाई सबैले चिन्नलाई उहाँको धेरै मेहनत छ म नमन गर्छु फेरि पनि सरलाई र अघि पनि सम्झिसकेँ आफन्तहरू आउनुभएको छ मेरो निम्तोलाई स्वीकार गरेर दिदी भिनाजु राधा कणेल घनेन्द्र ओजालाई धेरै पटक सम्झिरहनु भएको छ दिदी सँगसँगै बसेर लेख्थ्यौँ अगाडि बिसौँ वर्षदेखि भन्नुहुन्थ्यो हाम्रो प्रयास घरमा लेख्ने गुनगुनाउने छँदै नै थियो भाइ पनि थियो अहिले फिनल्यान्डमा छ राजपाखे गजलै लेख्थ्यो बहरमै लेख्थ्यो अनाम मण्डलीका दाजु त्यतिखेर एकदम हौसला दिइराख्ने बलराम दाजु अगाडि हुनुहुन्छ उहाँलाई पनि नमन गर्न चाहन्छु त्यसै गरी मेरो दिदी भिनाजु भान्जा भान्जी जेठाजु जेठानी दिदीहरू धेरैजना हुनुहुन्छ साथीहरू कलेजका साथीहरू जनमैथी मल्टिपल कलेजमा पढ्दाखेरिका साथीहरू त्रिचन्द्र कलेजमा पढ्दाका साथीहरू हुनुहुन्छ सबैजनालाई हार्दिक आभार व्यक्त गर्दछु Uh, पहिले नवराज सरले झकझग्या जस्तै गरी अहिले भोजराज सरले झगझ्काइरहनुहुन्छ झापामा बसे पनि लय लेख्न छोड्नु हुँदैन हुँ, भनेर uh, डिजिटल रूपमै कान् निमोठ्ने सर अहिले भोजराज सर uh, हुनुहुन्छ उहाँहरूको हौसलाले गर्दाखेरि अहिले पछिल्लो टाइममा अझै सक्रिय हुने अवसर पाएको छु म आफ्नो सेर फेरि सुरु गर्छु कोही

कोही छ जो मलाई खुब तडपिए मुस्कानमा अनौठो मुस्कानमा अनौठो काँडा भिजे क्रुर बडो क्रुर हेराई मुस्कानमा अनौठो मुस्कानमा अनौठो काडा विजयको हेरछु के के गर्छ त्यै त यो बहोत क्रूर हेराइरहेछ के यस्तो क्रूर पाराले हेर्दिनु भएन सक्दैन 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 रोक्न खा सक्दैन रोक्न खा सक्दैन रोक्न आँखा जे जे देखेको हेर्छ ओहो बिचारा के गर्ोस् था आँखाले सक्दैन रोक्न आँखा जे जे देखेको हेर्छ सक्दैन रोक्न आँखा जे जे देखेको हेर्छ ऊ बुद्धको नयनमा ऊ बुद्धको नयनमा ऊ बुद्धको नयनमा आधी चलेको हेर्छ आहाहा वाह सक्दैन हेर्न आँखा जे जे, -जे, जे -दे देखेको हेर्छ उ बुद्धको नयनमा आधी चलेको हेर्छ कल्पनाको उडान यसलाई भनिन्छ जा। जे मागर्यो लगानी जे मागर्यो लगानी जे मागर्यो लगानी घाट छ भन्छ उसमै जेमा गर्यो लगानी घाटा छ भन्छ त्यसमै घाटा छ भन्छ त्यसमै जेमा गर्यो लगानी जेमा गर्यो लगानी घाटा छ भन्छ त्यसमै लाग्दै छ उसले लाग्दै छ उसले आज उसले ऐना फुटेको हेर्छ मुस्कान मान उठो काँडा बिजेको हेर्छ भन्छन् भन्छन् अचेल आमा आमा भनछििन अ आमानछििन अ आमाारे र गाँठो मनमा भन्छिन अचेल आमा गाठो पारेर मनमा गाँठो पारेर मनमा आमा भन्छिन भनसिन आमा पारेर गाँठो मनमा खोला तरेर छोरो खोला तरेर छोरो लौरो बगेको हेर्छ खोला तरेर छोरो लौरो बगेको हेर्छ पुन पारेर गाँठो मनमा खोला तरेर छोरो लौरो बगेको हेर्छ माखै मारेन भन्दै माखै मरेन भन्दै मरेन भन्दै भन्दै बेकाम भई बसेर <laughs> <laughs> भै बालुवा स्वयं भै बालुवा स्वयं पानी परे हेर्छ बालुवा स्वयं भै बालुवा स्वयं पानी परेको हेर्छ मुस्कानमा अनौठो काँडा भिजेको हेर्छ

काँडा बिजेको हेर्छ उ बुद्धको नयनमा आथी चलेको हेर्छ धन्यवाद अब म एउटा समकालीन, समकालीन, समकालीन गजल समकालीन सायर। आ, गजल। आ, सायद बहिनी सुमी पोखरेलको गजल वाचन गर्ने प्रयास गर्छु बहिनी हुनुहुन्न होला सायद यहाँ उदयपुरमा बसेर गजल लेखिरहनु भएको छ तहतमै मैले प्रयास गरेको थिएँ म तहतमै प्रयास गर्छु न्याय गर्न सक्छु कि सक्दिनँ म प्रयास गर्छु मैले गजलकार सुमी पोखरेललाई सम्झिएँ उहाँको गजललाई अनुभूत गरेर वाचन गर्ने मैले प्रयास गर्छु झरे हातमा झरे हातमा मैले झरे हातमा मैले सलाइ लिएकै पल झरे हातमा मैले सलाइ लिएकै पल पतिङ्गर जलेका छन् पतिङ्गर जलेका छन् अनाहक झरेकै पल पतिङ्गर जलेका

यहाँ झिलको मौका छप्चा हावा चलेकै के गजब यहाँ झिलको मौका छप्चा हावा चलेकै बेला पुनश्च पुनश्च फेरि म भन्दै छु म भन्दै छु यस कारण म भन्दै छु यस कारण घमण्डी नबन हावा यहाँ झिलको मौका छप्चा हावा चलेकै पल वाह के गजब झरे हातमा मैले सलाई लिएकै पल सडुन देवताका लागि चढुन देवताका लागि चढुन देवताका लागि वा लासका लागि <laughs> चढुन देवताका लागि वा लासका लागि चढुन देवताका लागि वा लासका लागि भए फूलले निसार भए फूलले निसार कसैले चुडेकै पल भए फूलले निसार कसैले चुडेकै पल छरे हातमा मैले सलाई लिएकै पल म पानी हुँ, पानी, पानी हुँ सागरको म पानी हुँ सागरको म पानी हुँ सागरको तिमी जुन हौ नभएको म पानी हुँ सागरको तिमी जुन हौ नभएको म पानी हुँ सागरको तिमी जुन हौ नभएको तर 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 भेटियौ आज तर भेटियौ आज म बादल बनेकै पल त वाह के गजब के गजब तर भेटियौ आज म बादल बनेकै पल वाह उकालो सफरमा छु उकालो सफरमा छु उकालो सफरमा छु म ओरालो जीवनको उकालो सफरमा छु म ओरालो जीवनको जमिन याद गर्ने छु जमिन याद गर्ने छु

यहाँलाई एउटा आग्रह गरे गजल आ, अन्य कविताका विधाहरूभन्दा अलिक फरक विधा कुन अर्थमा छ भने प्रत्येक शेर आफैमा एउटा कविता हो त्यसैले हरेक शेर पछि यदि यहाँलाई लाग्छ ताली बजाइहालौँ भने यहाँहरूले ताली बजाउनु भयो भने गजलकारहरूलाई अझ चाहिँ ऊर्जा प्राप्त हुनेछ भन्ने मलाई लाग्छ र यो गजलकारहरू बडा अद्भुत खालका हुन्छन् हेर्नुहोस् उहाँहरूको कल्पनाशीलता कता पुग्छ त्यसको कुनै सीमा हुँदैन जगत खड़गा जी शेर मेरे हाथ में पड़े खुशी पाहुना एक पल को रहे सदैं साथ बसने जजल को रहे hmm. खुशी पाहुना एक पल को रहे सदैं साथ बसने जजल को रहे खुशी रजल रह, को को अंतर हेन वहाँ कति शुद्ध कति सूक्ष्म तरीका वहाँ अभिव्यक्त करूँ तेल रजनी पौड़जी को उड़ा शेर भी कि हजारों चोटले छाती चिरा भई बास् गाड़ो भो हजारों चोटले छाती चिरा भई बास् गाड़ो भो अचानो हो मेरो मुटु हजुर का याद खुर्पा हु अचानो हो मेरो मुटु हजुर का याद खुर्पा हु राजेश तूफान कार्कीजी को को शेर छ सत्य को खातिर अभिमन्यु बने को भो म सत्य को खातिर अभिमन्यु भो हजार कौरव तिम्रो युधिष्ठिर मेरो हो र रहा इस अंजान यात्रीजी को शेर भन्न भाहे कि मृत्यु को त्रास हुन्छ मन भि मृत्यु को त्रास हुन्छ मन भि बोकी हिड़छन शहीद आँखा मृत्युको त्रास हुन्छ मनभित्र बोकी हिँड्छन् शहीद आँखामा त्यस्तै गरेर उहाँको अर्को शेर यस्तै बहरमा छ कि जिन्दगानी बित्यो नदी जसरी जिन्दगानी बित्यो नदी जसरी बुधको छ खरिद आँखामा बुधको छ खरिद आँखामा र त्यसपछि मैले अविनाशजीलाई आग्रह गरेँ अविनाशजीले दोस्रो चरणको अन्तिम वाचन गर्नुहुनेछ धन्यवाद सर जार। जार। म दोस्रो चरणको गजल सुरु गर्छु तरा कोसिस गर्छु नटेकुञ्जे शङ्का हो नटे नटेकुञ्जेल शङ्का हो जसै टेक्यो खतम हुन्छ नटे कुंजेल संका हो जस टेक्यो खत्म हुन्छ mm. नटे कुंजेल संका हो जस टेक्यो खत्म हुन्छ यहाँ दलदलर को यहाँ दलदलर दल दल को, दल को। यहाँ दलदलर को आवरण प्राय

नयाँ पाए पुरानो चिज कोही हेर्न खोज्दैनन् नयाँ पाए पुरानो चिज कोही हेर्न खोज पाए पुरानो चिज कोही हेर्न खोज्दैनन् नयाँ पाए पुरानो चिज कोही हेर्न खोज्दैनन् कहाँ मन हरुलाई कहाँ मन हरुलाई हरु, कहां हरु, कहां हरु मीठो हजम आरे <laughs> कहां हरु मीठो। हो अरे वाह कहाँ मन हरुलाई हरु मीठो सधै पीकु जेल संका जसे टेक्यो खत्म हुन्छ गो गल्ती नगर् थि नगर् नगर् गर्यो गलती नगर नूतियो भयो अब दंड को भागी गर्यो गलती नगर नूतियो भयो अब दंड को भागी वाह गर्यो गलती नगर नूतियो भयो अब दंड को भागी तिमीलाई

छपोल्टो मोला खुशियी छपोल्टोमा न बुझद्दे खुशियी छोल्टोमा <laughs> न बुझ्दा सं खुशियीमा तिमीले जिंदगी तिम्रो तिमीले जिन्दगी तिम्रो तिमीले ती जिन्दगी तिम्रो बुझेकै छड बिसंग हुन्छ क्या गजब आहा तिमीले जिक जेल शंका हो जसै टेक्यो खतम हुन्छ दलदल हरको अवरड प्राय नरम हुन्छ अन्तिम शेरमा छौ बुवाको नाम को परिचय बुवाको परिचय बुवाको नामको परिचय नहोस् भन्छन् छोरा छोरी बुवाको छुट्टै परिचय सबै छोरछोरीको चाहना हुन्छ है हाँ, बुआ बुआ को नाम को परिचय नहो छोरा छोरी बुआ को नाम को परिचय नहो छोरा छोरी फला को बुआ भन्दा बुवा भन्दा हलाोको बुवा भन्दा बुवालाई आहा आह छ हलाोको बुवा भण्डा बुवा ला बुवाको नामको परिचय नहोस् भन्छन् छोरा छोरी बुवाको नामको परिचय नहोस् भन्छन् छोरा छोरी

चरणको समकालीन गजल वाचन गर्छु मेरो हातमा परेको छ निर्दोष शिवजीको गजल पठ म यो तहत वाचन गर्छु मिलाइदेऊटसँगै निधार तिम्रो

र उहाँका सम्पूर्ण दोषहरू यो गजलले मुक्त गरिदिएको छ यदि दोष छन् भने <laughs> पनि उहाँ सच साँच्चै निर्दोष साबित हुनुभएको छ धन्यवाद <laughs> अविनाशज्यू र यसका साथै हामीले दोस्रो चरणको गजल वाचनको कार्यक्रम सकेका छौँ र अब हामी तेस्रो चरणमा छौँ र अब हामी फेरि प्रत्येक रचनाकारले दुई दुईवटा रचनाहरू सुनाउनु हुनेछ र यदि प्रेक्षालयको माग रहेको खण्डमा त्यसपछि हामी के गर्ने भन्ने कुरा छलफल गर्ने छौँ र अहिलेका लागि म फेरि दुईवटा रचना सुनाउनुलाई अविनाशजीबाट नै सुरु गरौँ यस यो, यो चरण अविनाशज्यू दुईवटा रचनाहरू जाओस् अब धन्यवाद भुवन सर म तहतबाट सुरु गर्छु लाग्यो सुखकै पाटो रहेछ लाग्यो दुःख नि सुखकै पाटो रहेछ लाग्यो दुःख नि

सागर मुनि पनि आखिर माटो रहेछ सँगै हुने रहरको सँगै रु सँगै हुने रहरको हत्या हुने डर भो सँगै हुने रहरको हत्या हुने डर भो गोरेटो नपुगी दोबाटो रहेछ सागर मुनि पनि आखिर माटो रहेछ बिर्सेँ भन्नै लागेको थिएँ सम्झेँ बिर्सेँ भन्नै लागेको थिएँ सम्झेँ बिर्सेँ भन्नै लागेको थिएँ सम्झे मनमा अझै पुरानो खाटो रहेछ मनमा अझै पुरानो खाटो रहेछ सागर मुनि पनि आखिर माटो रहेछ अन्तिम शेरमा छु अब मर्नु सिवाय लक्ष्य रहेन सोच्थे अब मर्नु सिवाय लक्ष्य रहेन अब मर्नु सिवाय लक्ष्य रहेन सोच्थे मेरो मन पनि मै मैझै लाटो रहेछ अब मर्नु सिवाय लक्ष्य रहेन सोच्थे अब मर्नु सिवाय लक्ष्य रहेन सुस्ते मेरो मन पनि मैजै लाटो रहेछ रहे लाग्यो दुःख नि सुखकै पाटो रहेछ सा, सागर मुनि पनि आखिर माटो रहेछ धन्यवाद म अब यो चरणको दोस्रो गजल तर्नु कोसिस गर्छु बिरानो बिरानो लागस घर आंगन तिमी टाढ़ा भय देखी बिरानो ला घर आंगन तिमी टाढ़ा भय बिरानो लागस घर आंगन तिमी टाढ़ा भय देखी बिरानो लाक्ष घर आँगन तिमी टाढा भय देखी बड़ो स्थिर यो धड़कन तिमी देखी दे दे बड़ो स्थिर छोधड़कन तिमी टाढ़ा भय देखी बिरानो लागस घर आंगन तिमी टाढ़ा भय देखी

स्वच्छ पापी मन तिमी टाढा भए अरे वा क्या क्या बात क्या बात बिरानो लाग्छ घर आगन, तिमी टाढा भए कि ललकाजी दाई यो मैले घरमा बसिरहेको मेरो जीवनसँगीलाई अर्पित गर्न चाहेँ सेर म तिम्रो प्रेमको रोगी आहा क्या गजब मतिमरो तिमी हेर हाँ आहा क्या गजब मिम्रो प्रेम को रोगी मिम्रो प्रेम को रोगी तिमी मेरो तिमी हौ ओ खती मेरो यो यो छाती खोज आफ्नोपन तिमी टाढा भए यो छोज्छ आफ्नोपन तिमी टाढा भए अन्तिम शेरमा छु म रोक्ने हर कोसिस गर्छु कोसिस गर्छु कोसिस गर्छु म रोक्ने हर कोसिस गर्छु विफल हुन्छु र बगिदिन्छु म रोक्ने हर कोसिस गर्छु विफल हुन्छु र बगिदिन्छु विफल हुन्छु र बगिदिन्छु नयनले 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 गर्छ आन्दोलन तिमी भए

बिरानो लक्ष घर आगन तिमी टाढा भय देखी आहा क्या गजब धन्यवाद अविनाश जी रोहित कुंवर जी को शेर छ सा, साना साना तिना खुशी को आशा गरे को फल हो साना तिना खुशी को आशा गरे को फल हो हाँसदा नि आंसू को यो सागर मिलो मलाई तिना खुसीको आशा गरेको फल हो हाँस्दा अनि आँसुको यो सागर मिल्यो मलाई त्यस्तै गरेर प्रमोद थापाजीको एउटा शेर रहेको छ कि देखेको छैन शिरले आफै टोपी खोलेको देखेको छैन शिरले आफै टोपी खोलेको बरुखुट्टा बरु बरुखुट्टाहरू हिँड्छन् आफै जुत्ता खोलेर बरुखुट्टाहरू हिँड्छन् आफै <laughs> जुत्ता खोलेर र क्षणभरमा सजिलै मिल्दैन सफलता क्षणभरमा सजिलै मिल्दैन सफलता मृत्युको तपलाई जिन्दगी भनिन्छ यो शेर लालकाजी श्रेष्ठजीको रहेको छ र यी शेरहरूसँगै मैले यसपालि क्लोजिङ चाहिँ कसबाट गर्ने भन्ने भयो कि अब दुईजना बस्नुभयो कसबाट क्लोजिङ गर्दाखेरि राम्रो होला आँचललाई सोधौँ कि म रश्मिजीलाई सोधौँ <laughs> दुविधामा पारिदिनु भयो अध्यक्षज्यू mm. यो के भयो भने लास्टमा त्यो मिठो कसबाट लिने भन्ने भयो के यसो गरौँ क्यागल ल त्यसो भएपछि जसलाई भन्दा पनि हुन्छ बिचमा रश्मी हुनुहुन्छ ल रश्मी असफल ज्यूलाई मैले अन्तिम चरणका दुई रचनाहरू वाचन गर्नका लागि आग्रह गरे हुन्छ प्रेमको प्रेमको मूल्यमा प्रेमको मूल्यमा मिलस ग्राहक नया प्रेमको मूल्यमा मिल ग्राहक नया प्रेम क्या को मूल्य मिल प्यार के छमा दक नया हा क्या गजब प्यार के छक नया प्रेम को मूल्य आहा क्या गजब

हुन्छ बेगेलै मजा हुन्छ बेगेलै मजा हुमते हारको हुमते हारको एक धावक नयाँ अरे वा आहा सुरुमै फेरि जाओस् प्रेममा हारनुको

हुन्न घाट यहाँ लेख जे लेखन सा हुन्न घाट यहाँ लेख जे लेखन सा हुन्न घाट यहाँ लेख जे लेखन सा लेख जे दिन दिने लेख जे दिन दिने हुन्सा पार नया लेख हज़ाई दिन दी नई नया वाह क्या गज़ब ज़िंदगी कई पयर ज़िंदगी कई पयर सही ठीक ठाऊँ माँ ज़िंदगी कई प्यार सही न ठीक ठाँव म जिंदगी पायर जिंदगी पायर सही न ठीक ठाउ म खई कहाँ भेटिए लार चालक नया कहाँ भेटिए लार चालक नया हुन्छ बेगले मिठास <का possibly Czechthi> हुन्छ बेगले मिठास हुन्छ बेगले <ती> <का Yu212> मिठास शान्तिले फर मन हुन्छ बेगले <का> मिठास शान्तिले हुन्छ बेगले मिठास शान्तिले फर मन रश्मि को, को प्यार ले ओ प्यार ले रश्मि को प्यार ले मिल सरो नक नहीं अरे वाह क्या गजब रश्मि को प्यार ले मिल सरो नक नहीं प्रेम को मूल्य मा मिल सग्रा अंतिम शेर फिर जाओ एक पटक हुन्छ बेग मिठास हुन्छ बेग मिठास शान्तिले भर्छ मन रश्मिको प्यारले मिल्छ रौनक नयाँ प्रेमको मूल्यमा मिल्छ ग्राहक नयाँ प्यारमा खैया

छुनेुगद पुगदा छुने पुगद पुगदा, से।, पुगदा से भयो ढा रहर शायद छुने पुगद अनाया से द हुरी बन्दै हुरी बन्दै कतै भागे हुरी बन्दै कतै भागे उडी मेरा सायद उडी मेरा रहर छुनै पुग्दा भयो मेरा भयो टा रहद हुरी बन्दै कतै भागे उडी मेरा शद मफल नेचामा म नेचामा एक लै म फुल चाहमा <laughs> एकै पसे तिम्रो बगैंचा मा म फुल्ने चाहमा एक लै पसे तिम्रो बगैँचा पसे तिम्रो बगैँचा म फुलने चाहना गरी पसे तिम्रो बगैंचा माम फुलेन फुलेन फुल माया का फुलेनले फुल माया, माया का बने सुखा र हरसा गजब फुलेन फुल माया बने सुखा रहर सायद झरे का फूल मां खोजे झरे का फूल मां खोजे झरे का, का, का फूल मां खोजे कुने बस ना सकी बंदे रेका फूलमा खोजे कुनै बाँच्न छ कि भन्दै कतै बासना छ कि भन्दै बटुलने चाह थियो मेरो बटुलने चाह थियो मेरो पराए का रहर सायद वाह क्या गजब बटन ले चाह थे मेरो हराए का रहर सायद कसई लाई हूँ दाघाटा आसल सर कसई लाई हूँ दाघाटा कसई लाई होला नफा कसई लाई होला नफा कसैलाई होला नाफा अमृता बहिनी कसैलाई हुँदा घाटा कसैलाई होला नाफा यही नै जिन्दगी माने यही नै जिन्दगी माने कहाँ बाँचला रह हर शायद यही नई जिंदगी माने कहां बचला रह हर शायद हमकता नसो एतेई कालो एतेई कालो एतेई कालो उतेई कालो अंधेरी रातमा घुसद कालो उतई कालो अंधेरी रात मा घुसदा कालोत कालो अंधेरी रातमा घुसद को सुंदर को सुंदर उजालो मा रहर शायद हु भोरस में को सुंदर उजालो मा रहर शायद चुनी पुगदा अनाया से क्या पयो टाढ़ रहर शायद उरी बन्दै कतै भागे उडी मेरा रहरसाय क्या गर्नु धन्यवाद धन्यवाद र हार्दिक बधाई छ यो अद्भुत भाषणका निमित्त र मैले आचल म आचल कुमार शर्मा सम्म अब वहालाई मैले वहाको पारी वहाको पठन र वहाको मन वहाको यो पठनको जादुमय कलाले सबैलाई मन्त्रमुग्ध पारिदिनु हुन म आचलजीलाई भन् आग्रह गर्दछु आचलजी पालो यहाँको फेरि पनि धन्यवाद भुवन भाइ हजुर सचिवाल मन एकचोटि उडेर सुन्दर हराइचा पुग्यो मेरो यतिखेरै सुन्दर हरैँचा साइकल राइडर्सलाई सम्झिन चाहन्छु म यहाँबाट र सद्य दाजु छवि बैरागी घिमरेलाई सम्झिन चाहन्छु एउटा नाम मैले छुटाउनै हुँदैन छुट्यायो भने फेरि अपमान हुन्छ बरबार नेपालका संस्थापक समकालीन गजलकार प्रमोद थापालाई सम्झिन चाहन्छु यहाँबाट बरबार नेपालका संरक्षक आवास शर्माज्यूलाई सम्झिन चाहन्छु टक गुरुङ दाजुलाई सम्झिन चाहन्छु सम्पूर्ण सम्पूर्णलाई तपाईँहरू यहाँ बसेर साथ दिइरहनु भएको छ तपाईँहरू सम्पूर्ण सम्पूर्णलाई मनभित्र राखेको छु यो भागदौड कस्तो यो भागदौड कस्तो सपना हतार गर्छन् यो भागदौड कस्तो सपना हतार गर्छन् सपनाको मोहमा यी आँखा हतार गर्छन् यो भागदौड कस्तो सपना हतार गर्छन् सपनाको मोहमा यी आँखा हतार गर्छन् आदिको जोश देखि आदिको जोश देखि थाकेको छैन पन्छी आदिको जोश देखि थाकेको छैन पन्छी आदिको जोश देखि थाकेको छैन पन्छी थाके श्रद्धाञ्जलीका लागि व्यथा हथार गर्छन् आदिको जोश देखि थाकेको छैन पन्छी आधीको थाकेको छैन पन्छी श्रद्धाञ्जलीका लागि हतार गर्छन् आधीको जोसदेखि थाकेको छैन पन्छी आधीको जोसदेखि थाकेको छैन पन्छी श्रद्धाञ्जलीका लागि हतार गर्छन् कछुवा अघि खरायो हार्ने कसैले सोच्ला कछुवा अगी खरायो हारने कसैले सोच्ला कछुवा अगी खरायो हारने कसैले सोच्ला कछुवा अगी खरायो हारने कसैले सोच्ला विश्वास सुस्त हिड्छन् शंका हजार गर्छन् विश्वास सुस्त हिड्छन् शंका हजार गर्छन् के गजब पुन पुन जाऔस कछुवा <सकाँगा�> अगी खरायो हारने कसैले सोच्ला कछुवा अगी खरायो हारने कसैले सोच्ला

सारा लुलायो एउटा फिलिङ आयो सारा डढे लुलायो सारा डढे लोलायो झिलको झिलको समात्न ऐले झिलको समात्न अहिले

भागदौड़ कस्तो भागदौड़ कस्त सपना हतारोहत हतार हतार क्या गजब आहब तेसो चरण को दोसरो गजब त कोसिस गर्छु खोजी हो तिम्रो भएको खोजी हो तिम्रो नबेथा नीडा हो, हो। भय को खोजी हो तिम्रो न हो न पीडा हो भय को खोजी हो तिम्रो नबेथा न पीडा न न हो, हो। यहाँ खाबाट बग्ने आँसु तिम्रो निम्ति चिंता, चिंता हो ये आँखा बात बगने आँसू तिम्रो निम्ति चिंता हो मवरखर मवरखर पालु आहल दे मवरखर पालु आहल दे, पालु आहल दे। गरे को एक बिरुआ हूँ मर खर पालुआ हलद गरे को एक बिरुआ हूँ मर घर पालुआ गरे को एक बिरुआ तिमी देख त्यो तिम्रो त्यो तिम्रो तिमी तिम्रो झलक पानीको थोपा हो तिमी त्यो तिम्रो झलक पानीको थोपा होसैको चाहना हुन्छ उसै को चाहना हुन्छ उसै को प्रार्थना हुन्छ उसै को चाहना हुन्छ उसै को चाहना हुन्छ उसै प्रार्थना हुन्छ उसै को चाहना हुन्छ उसै को प्रार्थना हुन्छ भरोसा हो भरोसा हो र श्रद्धा हो भरोसा हो हो र श्रद्धा यसैले प्रेम पूजा हो र श्रद्धा हो यसैले प्रेम पूजा हो बिसन्चो छौ कि बिसन्चो छौ कि

फरायो भन्न थाल्दैनन् बिसन्चो छौ कि आँखा फर फरायो भन्न यो आत्माको कुरा बुझ्ने यो आत्माको आत्मा कुरा, कुरा, कुरा बुझ्ने

यो अन्जान यात्रीको यो अन्जान यात्रीले आज मेरो घर बिगार्नु चाहियो कि आयो भन्न थाल्दैन यो आत्माको कुरा बुझ्ने भनेको नै त्यो आत्मा हो मलाई जिन्दगी भन्दा यही मुटु प्यारो लाग्दै छ मलाई जिन्दगी भन्दा यही मुटु प्यारो लाग मलाई जिन्दगी भन्दा यही मुटु प्यारो लाग्दैछ मलाई जिन्दगी भन्दा यही मुटु प्यारो लाग्दैछ उनी, उनी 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 आनन्दले बस्ने आनन्दले बस्ने उनी आनन्दले बस्ने मुटुको चार कोठा हो उनी आनन्दले बस्ने मुटुको चार कोठा हो को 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 मलाई जिन्दगी भन्दा यही मुटु प्यारो लाग हुने आनन्दले बस्ने मुटुको चार कोठा हो भएको खोजी हो तिम्रो न बेथा हो न, न पीडा, पीडा हो यहाँ बग्ने आसु तिम्रो निम्ति चिन्ता हो तिमी त्यो तिम्रो झलक पानीको थोपा हो भरोसा हो र श्रद्धा हो यसैले प्रेम पूजा हो यो आत्माको कुरा बुझ्ने भनेको नै त्यो आत्मा हो उनी आनन्दले बस्ने मुठुको चार कोठा धन्यवाद धन्यवाद आचल कुमार शर्मा धन्यवाद रश्मि असफल धन्यवाद अविनाश सापकोटा यहाँहरूले आज हाम्रो यो प्रेक्षालयलाई एउटा नवीनतम ऊर्जाले सिन्चित गर्नुभएको छ यसका लागि यहाँलाई धन्यवाद र यहाँलाई हार्दिक बधाई यस उत्कृष्ट काव्य पाठको निम्ति आदरणीय महानुभावहरू यहाँहरूको थोरै समय थोरै मात्र समय हामी लिनेछौँ यदि के गरौँ हामी आजको हाम्रो औपचारिक रूपमा हामीले यहाँ तयार पारेको कार्यक्रममा वाचनको कार्यक्रम सकेको छ तर यदि <laughs> अब यदि हामी यसलाई अध्यक्षजीलाई मैले जान्न चाहे यदि एउटा एउटा रचनाहरू फेरि उहाँहरूबाट सुन्ने हो भने कसो होला ल एउटा एउटा रचनाहरूको फेरि फरमाइस आएको छ यसलाई मलाई लाग्छ आजको तिनवटै गजलकारहरूले यो आग्रहलाई नकार्नु हुने छैन अविनाशजी र हश्मिजी र आँचलजी तपाईँहरू तिनजनामाथि फेरि एउटा अभिभाव थपिएको छ एउटा एउटा रचना वाचन गर्ने मैले त्यसका लागि फेरि अविनाशजी कहाँ पुगेँ अविनाशजी एउटा रचना वाचन गरिदिनु पऱ्यो हाम्रो श्रोताहरूको फरमाइसलाई उहाँहरूको मागलाई मध्यनजर गर्दै फेरि यहाँलाई मैले यो वाचनको कष्ट दिएँ धन्यवाद सर म आजको कार्यक्रमको लागि अन्तिम गजल म प्रस्तुत गर्छु तहत भाषण गर्छु कहिले पहिरोमा भाँसियो कहिले पहिरोमा भाँसियो अनि कहिले हुरीमा पर्यो कहिले पहिरोमा भासियो अनि कहिले हुरीमा पर्यो यो जीवन नबुझ्दा नबुझ्दै कालो सूचीमा पर्यो यो जीवन नबुझ्दा नबुझ्दै कहिले पहिरोमा पर्योमा अनि कहिले हुरीमा पर्यो यो जीवन नबुझ्दा नबुझ्दै कालो सूचीमा पर्यो के लेख्ला कलमले के लेख्ला कलमले मेरो हाँसो या मेरो वेदना

हुनुहुन्छ कि हुनुहुन्छ ठ्याक्कै मेरो जस्तै कहानी भन्दैछ एउटा पथिक ठ्याक्कै मेरो जस्तै कहानी भन्दैछ एउटा पथिक थाहा छैन एउटै नजर ककसको खुसीमा पर्यो आहा गजर ठ्याक्कै मेरो जस्तै कहानी भन्दैछ एउटा पथिक थाहा छैन एउटै नजर ककसको खुसीमा पर्यो आफ्नो स्वार्थको लागि मान्छेले दायरा बिर्सिए

क्यारा क्यारा एक एक नजर नजर कहिले पहिरोमा भासियो अनि कहिले हुरीमा पर्यो हु। यो जीवन नबुझ्दा नबुझ्दै कालो सूचीमा धन्यवाद यहाँ सबैलाई कुछ <laughs> स्पेशल गजल को फरमाइस कि गजेन्द्र सर ए चले को जीवन चले को जीवन उधारो पसल चले को जीवन उधारो पसल सही क्या गजब चलेको छ जीवन उधारो पसल झै छ जीवन उधारो पसल झै भए आज एकलो भए आज एकलोभेको मकल अरे वाह भए आज एक्लो निभेको मकल झै निभेको मकलको बिम्ब बहुत सुन्दर छ निभेको, निभेको, जीवन उधारो पसल झै क्याक निभेको मकल जैं निभेको मकल झै तिमी आउने छौ तिमी आउ तिमी आउने छौ तिमी आउने छौ भनी सास भर्न तिमी आउने छौ भनी सास भर्न तिमी आउने छौ भनी सा तिमी आउने छौ भनी सास भर्न रहरको कटेरो रहरको कटेरो रहर सजाए महल अद्भुत अद्भुत तिमी आउने छौ भनी सास फेर्न रहरको कटेरो सजाए महल झै अद्भुत अद्भुत मनिम तो दिदै थे मनिम तो दिदै थे मनिम तो दिदै थे जुनी भर कनिम ती मनिम तो दिदै थे जुनी भर कनिम मनिम तो दिदै थे जुनी भर, भर निम्ती। निम्ती। जुनी भर का निम्ति आ निम्तो दिदै थिए जुनी भर का निम्ति सवारी हजुरको आहा सवारी हजुरको हजुरको रह्यो आगमन त्यो सवारी हजुरको भयो सब ओ

भयो भिन्द दलदै आहा के गजब अद्भुत मक्तामा <laughs> निकालेर हाल्यो निकालेर हाल्यो चिनेनौ कि के हो निकालेर हाल्यो चिनेनौ कि के हो निकालेर हाल्यो चिनेनौ कि के हो थियो दिल हिलोमा थियो दिल हिलोमा निकाले र फाल्यो चिनेनु कि क्या, क्या हो थियो दिल हिलोमा फुलेको कमल झै अरे वा दिलको हे भगवान दिलको यस्तो बेहाल थियो दिल हिलोमा फुले को कमल जई कमल जी आहा कमल जी थियो दिल हिलो मा कमल जई चले को जीवन उधारो अरे वा गजब गजब धन्यवाद थन्यवाद अचल अब को अब भागत पाई को जोड़ा फर्माईशा आए

कपाल बादल बनेर तिम्रो कपाल बादल बनेर तिम्रो मुहार छेक्ने प्रयासमा बनेर तिम्रो मुहार छेक्ने प्रयासमा छ मैले होइन होइन यो नितान्त कल्पना हो मैले हाम्रो प्रमुख अतिथिज्यूको प्याटर्न लिएको ल मलाई अक्षर ससिर तिम्रो मुहार हेर्दा समान लाग्छ कपाल बादल बनेर तिम्रो मुहार छिक्ने प्रयासमा छन् बतास जस्ता नयन र मनले बतास जस्ता बतास जस्ता नयन र मनले लुकेर बतास जस्तान नयन रमनले लुकेर खोज्छन् सुने बहाना शरीरका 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 अङ्गला शरीर काङ्ग अङलाई बतास, बतास जस्ता नयन र मनले लुकेर खोज्छन् सुने बहाना शरीर काङ्ग अङ्गलाई चुमेर भाग्ने बतासमा बतास छन् यो बोनस राउंड को गजल अब वाचन कर माया को खूब आदि बनाए की थियो एक, <laughs> एक बखत माया को खूब आदि बनाए की थियो एक बखत माया को खूब आदि बनाए की थियो एक बखत बाचा कसम गजब ले खाए की थियो एक बखत क्या गजब माया को खूब आदि बनाए की थियो एक बखत

जीवनको अन्त्यसम्म हामी अलग हुने छैनौ पागलपनको हदमा आएकी थियो एक बखत अहिले अहिले त त बखतको काँडा जस्तै उग्र भयो अहिले त जस्तै उग्र भयो यो कतैतिर हात्ती कतैतिर हात्ती पाइले हुन्छ हामी चाहिँ चुलेत्रो भन्छौँ सबैतिर काँडै काँडा हुन्छ त्यसको भित्र भित्र चाहिँ फर्म हुन्छ हामी बच्चामा सिर्फेस बनाएर लाउने गर्थ्यौँ कतिलाई याद छ <laughs> <laughs> आज जात्रा हुने भयो भन्छ लभ यु <laughs> <love> <laughs> अहिले त चुलेत्रोको काँडा जस्तै उग्र भयो <laughs> मौनतम स्वीकृतम लक्षण <laughs>

चोरेर लग्यौ आज अनायासै चाहिँ निष्ठुरी हर रात हर रात मीठो स्वपना पठाएकी थियो एक बखत अरे हो चोरेर लग्यौ आज अनायासै चाहिँ निष्ठुरी हर रात मीठो सपना पठाएकी थियो एक बखत तिम्रो याद र नियतिको जङ्गलमा म हराएँ जङ्गलमा तिम्रो याद र नियतिको जङ्गलमा म हराएँ तिम्रो याद र नियतिको जङ्गलमा म सर तिम्रो याद र नियतिको जङ्गलमा म हराए यो आँचलभित्र हराएकी थियो एक बखत यो आँचलभित्र हराएकी एक बखत तिम्रो याद र नियतिको जङ्गलमा म हराए तिम्रो याद र नियतिको जङ्गलमा म हराएँ

सभा दक्षिण जुलाई हमरो बाचक हरुलाई सम्मान कर्ण दिन होना हार्दिक अनुरोध गर्दसूर तेस्का लागी शाहजी करण गर्दिना होना मो यस संस्था का सचिव श्री अनजान यात्री जुलाई हार्दिक अनुरोध गर्दसू सानु सम्मान को कार्यक्रम छा योडा सुननु पर्सेजी पढेना यस्बा वहाँ यो पत्र, पत्र प्रशंसा पत्र प्रदान करने को सब म एवटी खाल को बेहोरा रहे जिसले यो प्रशंसा पत्र को बेहोरा पढ़े यहाँ सुना चाहूँ अध्ययन अनुसंधान सृजनशील अभ्यास नेपाली गजल में पूर्णता को प्रयास नेपाल गजल प्रतिष्ठान प्रशंसा पत्र नेपाली गजल को उन्नयन र प्रवर्धन करने उद्देश्य का साथ गजल का विविध कार्य करते आई रहे को, नेपाल सरकार में पंजीकृत संस्था नेपाल गजल प्रतिष्ठान द्वारा आयोजित गजल मुशायरा को तेसरोखला में सहभागी भर आप उत्कृष्ट गजल प्रस्तुत करी कार्यक्रम को गरिमा उच्च बनाई दूर में श्री आंचल कुमार शर्मा रश्मी असफल रविनाश सापकोटा जीवलाई उज्ज्वल भविष्य को कामना सहित योग प्रशंसा पत्र प्रदान कर सुस्वास्थ्य दीर्घायु को, को, दीर को साथ ही निरंतर गजल यात्रा को शुभ कामना अंजान यात्री कार्यक्रम संयोजक विनोद बिंबित कार्यक्रम परिकल्पनाकार लाल काजी श्रेष्ठ अध्यक्ष नेपाल गजल प्रतिष्ठान करुण था प्रमुख अतिथि मिति दुई हजार अस्सी आठ तेईस धन्यवाद र उहाँले आफ्नो तयारीमा हुनुहुन्छ हाम्रो ल अन्जानजीले अन्जान आचल कुमार शर्माजीलाई आचल कुमार शर्माजीलाई आजका गजल वाचक आचल कुमार शर्माजीलाई सम्मानित गरिदिनु हुन म आदरणीय करुण थापा दाई र लाल काजी श्रेष्ठ सभाध्यक्षजीलाई हार्दिक अनुरोध गर्दछु चल कुमार शर्माजी जसका सुदलित साह्रै सुमल र उच्च बिम्बले भरिएका गजलहरूले आजको यस सभाको यस आयोजनको गरिमालाई त्यस गरिमा उहाँले चाहिँ त्यसलाई श्रृङ्गारित गरिदिनु भएको छ त्यस्तै गरेर रश्मी असफल रश्मि असफलज्यू उहाँको सम्मानको क्रम रहेको छ र त्यस्तै गरेर अविनाश सापकोटाज्यू जो जितपुर सिमराबाट यहाँ आउनुभएको छ जितपुर सिमराका श्रेष्ठ अविनाश सापकोटा र सम्पूर्ण श्रेष्ठहरूलाई हार्दिक धन्यवाद र धन्यवाद सभाध्यक्षज्यू र म यसपछि प्रमुख अतिथिज्यूलाई आजको कार्यक्रमको बारेमा आफ्नो सानो आ, मन्तव्यको लागि हार्दिक आग्रह गर्नेछु त्यस सा अगाडि सानो फोटो सेसनको कार्यक्रम रहेको छ तस्बिर लिने कार्यक्रम छ तस्बिर लिने क्रम जारी छ गजल आजका गजल वाचकहरू सभाध्यक्षज्यू र प्रमुख कतिज्यूको साथमा हुनुहुन्छ र विनोदले मेरो पनि तस्बिर लिइराख्नु भएको छ धन्यवाद लिइराख्नुपर्छ तस्विर र करुण डाले मैले आजको यस कार्यक्रम बारेमा आफ्नो सानो मन्तव्यका लागि हार्दिक अनुरोध गरे यस कार्यक्रमका अध्यक्ष तथा सभापति तथा नेपाल गजल प्रतिष्ठानका अध्यक्ष लाल काजी श्रेष्ठज्यू मञ्चमा आसिन अन्य साथीहरू साथै दर्शक बृन्दमा बस्नुभएका सबै गजल प्रेमी साथीहरू गजल कार्यक्रम सकिसक्यो मेरो गन्थन धेरै सुनेर बस्नुभन्दा चाहिँ यो प्रोग्राम छिटो छिटो सिध्याउनेतिर लागौँ किनभने मुख्य कार्यक्रम त हामी गजल सुनिहाल्यौँ गज गजलमा चाहिँ हामी एकताका बहर चाहिन्छ भनेर चाहिँ लडाइँ गर्ने समय थियो मैले चाहिँ टु थाउजन्ड नाइन भनेको आज चौध वर्ष भयो चौध वर्ष अगाडि चाहिँ मोटामोटीमा चाहिँ बहर पाठशाला भनेर चाहिँ उयसमा फेसबुकमा एउटा पेज खोलेको थियौँ त्यहाँबाट त्यसलाई प्र्याक्टिस गर्नुपऱ्यो भन्दै हामीले चाहिँ बढ्दै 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 अहिले हामी देशभरि ग बहरमा गजल लेख्ने यति धेरै बनिसकेका छौँ र त्यसको पछाडि नेपाल गजल प्रतिष्ठान बहर बहार सबभन्दा ठुलो अहिले हात बनेको छ पहिला अनाम मण्डलीले जुन एउटा हाम्रो यो बलरामजी हुनुहुन्छ हाम्रो घनन्द भाइ हुनुहुन्छ उहाँहरूले जुन प्रयास गर्नुभएको थियो त्यो प्रयासमा चाहिँ अर्को एउटा इँटा थप्ने काम र अहिले चाहिँ त आन्दोलन नै चलेको छ हामी देशभरि नै उहाँले बहरमा लेख्ने धेरै धेरै साथीहरू जन्मिनु भएको छ र आजको गजल सुन्दाखेरि चाहिँ हामी अब एकताका थियौँ हामी काफियामा अल्झिया थियौँ त्यसपछि रदिफमा काफियामा धेरै अल्झ्यौँ त्यसपछि लय हुनुपर्छ म लयमा अल्झ्यौँ त्यसपछि बहर हुन्छ हुनुपर्छ भन्ने म अल्झु अब बहर त्योभन्दा माथि पुगिसक्यो अब भाव मा आ, मा हाम मा हामी भाव कस्तो हुनुपर्छ र भावमा चाहिँ भावमा चाहिँ हामीले चाहिँ नयाँ कुरा निकाल्नुपर्छ भन्ने कुरामा हामी अहिले अहिलेको अवस्था त्यहाँ पुगेका छौँ उर्दुमा भन् दुइटा भन्ने चलन छ एउटा तगज्जुल र तखयुल भन्छन् बुझ्नु न त्यहाँ मलाई प्रोनाउन्सिएसन त्यति राम्रोसँग आउँदैन उर्दूको तखयुल र तगजुल भनेको चाहिँ तखयुल भनेको एकदमै नयाँ कसैले नभनेको कुरा भन्ने र तकजुल भनेको चाहिँ भनेको कुरालाई नयाँ किसिमले भन्ने यी दुई किसिमका चाहिँ गजलमा चाहिन्छन् र आज चाहिँ हेर्दाखेरि चाहिँ तपाईँहरूको गजल यति राम्रो भन्नुभयो उहाँहरूले हामीले गजल लेख्ने भन्छौँ गजल लेख्ने होइन गजल भन्ने भन्नुपर्छ भन्छौँ किनभने हामी गजल इन्डियातिर त गजल क्याएन उर्दुमा पनि गजल काएन भन्छौँ हामी यहाँ गजल लेख्ने भन्ने धेरै प्रचार भइसक्यो होइन गजल अझै पनि भन्ने हो यति राम्रो गजल भन्नुभयो उहाँले र हरेक गजलमा जुन तकिउल र त गजल भन्ने छ ती प्रशस्त देखेँ आज हामी यो तेस्रो तेस्रो भाग हो तेस्रो भागमा म तिनै भागमा अहिलेसम्म आउने मौका मिले छ प पाएको छु र हाम्रो तिनैवटा चाहिँ श्रृङ्खलामा भएका नौजना गजलकारहरूका चाहिँ गजल सुन्दाखेरि चाहिँ हामी धेरै माथि पुगिसौँ पुगिसक्यौँ हामी गजल, गजल लेखनमा जस्तो मलाई अनुभव भएको छ र गजलमा पनि त्यो सानातिना कुराहरूमा अब बहरमा पनि सानातिना कुरामा अल्झिनु हुँदैन एउटा एउटा अक्षर चाहिँ तपाईँको रसदिर्घा तलमाथि पर्यो भने म चाहिँ म चलाउँछु म त्योभन्दा माथि अब अहिले चाहिँ के भने कन्फिडेन्स हुन्छ नि आफ्नो लेभल अलि एउटा दुइटा अक्षर चाहिँ छोड्नु पऱ्यो भने छोड्ने भावलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्नेमा म लागेको छु त्यो चाहिँ इभन तपाईँले हेर्नुभयो भने गालीदेखि लिएर गुलजारसम्म सबैले चाहिँ त्यस्तो गर्नुहुन्छ बेला बेला छोडिदिनुहुन्छ एक दुईवटा अक्षर तलमाथि भयो भने त्यसलाई चाहिँ भावलाई प्राथमिकता दिनु पऱ्यो धेरै संरचनामा अल्झिनु हुँदैन भन्ने म चाहिँ म लाग्छु तर चाहिँ बहर त हुनै पर्यो माथिदेखि तलसम्म बहरको चाहिँ एउटा संरचना चाहिँ हुनु पऱ्यो भन्ने चाहिँ हामी अब त्योभन्दा माथि उठिसक्यो म मा धेरै बेर भनिराख्नु पर्दैन जस्तो लाग्छ मलाई र यस्तो जाडोमा धेरै टाढा टाढाबाट नजिकबाट सबैतिरबाट आएर गजललाई माया गरिदिनु भएकोमा चाहिँ धेरै धेरै यहाँहरूलाई धन्यवाद छ र साथसाथै यो कार्यक्रम गर्ने जुन नेपाल गजल प्रशिक्षित प्रतिष्ठानले यो कार्यक्रम गर्दै आएको छ यो ग गजल कार्यक्रमलाई अझै अझै धेरै फ्रिक्वेन्टली पर्छ कि लाग्छ मलाई अहिले हामी हाम्रो कहिले कहिले गरिरहेछौँ अहिले ती तिन महिनामा गरिरहेको छौँ अब बिस्तारै यसलाई चाहिँ अलि अलि दुई दुई महिनामा गर्नुपर्छ कि भन्ने जस्तो लागेको छ त्यति नै भन्छु म अहिले र यो तिनजना हाम्रा सर्जकहरूलाई आजका प्रमुख नायक नायिका भनौँ सबै के भन्नुपर्छ भनेर उहाँहरू चाहिँ टाढा टाढामा आउनुभएको चाहिँ त अविनाशी टाढाबाट भएको छ रश्मि असफल भन्नुहुन्छ यति सफल गजल लेख्नुभएको छ आँचल भएको त कुरै छ त्यो सो तिनजनालाई बधाई दिँदै म चाहिँ मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु र आफ्नो जुन लेख्ने क्रम छ चा, सबैले चाहिँ निरन्तरता दिनुहोला लेखिराख्नुपर्छ सबभन्दा म आजकल मेरो के भयो भने फेसबुकमा गजल लेख्ने बतासैले चोट लाग्छ भन्ने एउटा गजल चाहिँ मेरो अस्ति सर्च गरेको झन्डै झन्डै पाँच हजार मान्छेले आफ्नो भनेर कपी गरेर राखेको रहेछन् अनि त्यसपछि अर्को चाहिँ निधारमा कोही रहेछ भन्ने छ त्यो पनि झन्डै झन्डै चार हजार पाँच हजार मान्छेले आफ्नो भनेर राखेका रहेछन् त्यसले गर्दाखेरि फेसबुकमा म त्यति आजकल सेयर गर्दिनँ होइन अनि सेयर गरेँ कि अर्कोले अर्कोले उठाइहाल्छन् मेरो एउटा गजल चाहिँ निधारमा कोही रहेछ भने गजल त चोरी भएर रेकर्डिङ मात्र भइसकेको नै रोकेको होइन त्यस्तोसम्म हुन्छ त्यस कारण मैले आजकल फेसबुकमा सेयर गर्दिनँ बेला बेलामा समारोहमा भन्ने गर्छु र तर लेख्न चाहिँ लेख्छु म निरन्तर एउटा दुइटा एउटा दुईवटा गजल लेखिरहेको हुन्छु होइन यो उमेरमा आएर पनि भन्दाखेरि त तपाईँहरू त यङ हुनुहुन्छ लेख्नुपर्छ लेखेको लेखे गर्नुपर्छ जति लेख्नुहुन्छ त्यति नै माथि पुगिन्छ भन्ने मलाई लाग्छ धन्यवाद धन्यवाद प्रमुख अतिथिज्यू यस हौसलाको लागि यस उत्प्रेरणाको लागि र यहाँहरू सबैको यस शालीनतालाई यस संयमलाई नमन गर्दै म आजको यस कार्यक्रमको बिट मार्दै नहुन म मा सभाध्यक्षजीलाई जीलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद नमस्कार सललाई माया गरिदिनु हुने र यस बेलासम्म हामीलाई धैर्यताका साथ स्वीकारिदिनु हुने साथ दिनुहुने तमाम आदरणीय महानुभावहरूलाई म हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु सर्वप्रथम त प्रमुख अतिथिज्यू लगायत तमाम आदरणीयहरू जो यस बेलासम्म हामीसँगै हुनुहुन्छ म नतमस्तक छु नेपाल गजल प्रतिष्ठान नतमस्तक छ यहाँहरूप्रति म धन्यवाद प्रकट गर्न चाहन्छु आजको यस कार्यक्रमका सूत्रधार भुवन निस्थेज जिउप्रति र धन्यवाद आजका तिनजना स्रष्टाज्यूहरू गजलकारज्यूहरूलाई पनि साह्रै उत्कृष्ट साह्रै राम्रा राम्रा गजलहरू हामीलाई सुनाएर हामीलाई थप ऊर्जा प्रदान गर्नुभएको छ आगामी दिनमा अझ राम्रो लेख्नका लागि अझ राम्रा कार्यक्रमहरू यहाँहरू माझका यहाँहरू माझमा पस्किनका लागि र म उहाँहरू तिनैजनाको नेपाल गजल प्रतिष्ठानको तर्फबाट थप उज्जवल गजल लेखन यात्राका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु सम्झन चाहन्छु आदरणीय टक गुरुङज्यू नेपाल गजल प्रतिष्ठानका संरक्षक हुनुहुन्छ बहरका संरक्षक हुनुहुन्छ मोती पाठशाला परिवार पनि हामीसँगै छ टक गुरुङ सर त्यसै गरी आवाज शर्माज्यू त्यसै गरी प्रदीप कुमार मैनालीज्यू बजराज घिमिरेज्यू लगायत हाम्रा सम्पूर्ण अभिभावकहरू अग्रजहरू गुरुहरू समकालीनहरू अनुजहरू सबै सबैलाई सम्झिँदै म प्रायोजकहरूलाई धन्यवाद प्रकट गर्न चाहन्छु ग्लोबल आइएमी ब्याङ्क त्यसै गरी नेपाल टेलिकम सूर्य ज्योति लाइफ इन्सुरेन्स सूर्य नेपाल एभरेस्ट ब्याङ्क लिमिटेड टेम्पल टाइगर साहित्य पोस्ट लगायत सबै सबै जसले हामीलाई हाम्रा कार्यक्रमहरूलाई प्रायोजन गरेर साथ दिनुभएको छ सा, सबै सबैलाई फेरि पनि धन्यवाद प्रकट गर्न चाहन्छु र हामी निरन्तर लागिरहेका छौँ नेपाली गजलको फाँटलाई नेपाली गजलको बाघलाई थप हराभरा बनाउनका लागि थप सुन्दर फुलहरू नेपाली गजलको बगैँचामा हुर्काउनका लागि फुलाउनका लागि हामी निरन्तर कसरतरत छौँ हामी प्रतिबद्ध छौँ र यहाँहरूसँग बाचा पनि गर्दछौँ हिजो हाम्रो करण सरले भन्नुभयो जस्तै हामी विभिन्न यावत कुराहरूमा अल्झिन्थ्यौँ तर अब हामी भावतर्फ फोकस्ड भएर गजल लेख्न सक्ने भएका छौँ र त्यो बिन्दुसम्म त्यहाँसम्मको यात्रा हामीले तय गरेका छौँ अझै शिखरोन्मुख यात्रा हामीले तय गर्नुपर्नेछ र त्यो यात्राका लागि तपाईँहरूको साथ तपाईँहरूको हौसला तपाईँहरूको प्रेरणा उत्प्रेरणा हामीलाई अत्यन्त आवश्यक छ सा। तपाईँहरूको साथ हामीलाई अत्यन्त आवश्यक छ यो साथ यो माया यो ममता यो स्नेह यो सहकार्य हामीलाई सदैव प्राप्त भइरहोस् हामी यही कामना गर्छौँ धेरै धेरै धन्यवाद प्रकट गर्छौँ सबैप्रति अन्तिममा एउटा गजलको केही शेर सुनाएर आजको यो कार्यक्रमलाई भेटमा हेर्छु कोही कदम कदममा सम्हालिन्छ कोही कदम कदममा सम्हालिन्छ कोही कोही कदम कदममा सम्हालिन्छ कोही कदम कदममा सम्हालिन्छ यसरी चिप्लिनुको मजा कहिले चिन्छ कोही कदम कदममा सम्हालिन्छ कोही कदम कदममा सम्हालिन्छ कोही कदम कदममा सम्हालिन्छ यसरी चिप्लिनुको मजा कहिले चिन्छ कसरी मुकाबिला गर्ला डरसँगऊ कसरी कसरी मुकाबिला गर्ला डरसँगऊ कसरी मुकाबिला गर्ला डरसँगऊ आफ्नै साहसँग पनि तर्सिन्छ ऊ आफ्नै साहसँग पनि तर्सिन्छ यसरी चिप्लिनुको मजा कहिले चिन्छ कोही कदम कदममा सम्हालिन्छ बौद्धिकताको उग्र प्रदर्शन नगरौँ बौद्धिकताको उग्र प्रदर्शन नगरौँ बौद्धिकताको उग्र प्रदर्शन नगरौँ गाग्री भरी भए पनि छोपेर राखिन्छ गाग्री भरि भए नि छोपेर राखिन्छ हाम्रो भुवन निस्तेष सरले अघि वासन गर्नुभएको सेर यही गजलभित्र पर्छ छेणभरमा छेणभरमा सजिलै मिल्दैन सफलता छेडभरमा सजिलै मिल्दैन सफलता छेणभरमा सजिलै मिल्दैन सफलता यो शेर म हाम्रो भोजराज घिमिरे सरलाई डेडिकेट गर्न चाहन्छु उहाँलाई खुब मन परेको सेर हो यो क्षेणभरमा सजिलै मिल्दैन सफलता छेणभरमा सजिलै मिल्दैन सफलता मृत्युको तपलाई मृत्युको तपलाई मृत्युको तपलाई जिन्दगी भनिन्छ मृत्युको तपलाई जिन्दगी भनिन्छ के तिमी मेरो आँखामा रोकिन्छौ के तिमी के तिमी मेरो आँखामा रोकिन्छौ के तिमी मेरो आँखामा रोकिन्छौ के तिमी मेरो आँखामा रोकिन्छौ किन मेरो आँखा तिमीमा रोकिन्छ के तिमी मेरो आँखामा रोकिन्छौ के तिमी मेरो आँखामा रोकिन्छौ के तिमी मेरो आँखामा रोकिन्छौ किन मेरो आँखा तिमीमा रोकिन्छ कोही कदम कदममा सम्हालिन्छ यसरी चिप्लिनुको मजा कहिले चिन्छ आफैसँग आफैसँग अन्जान त छैनौँ हामी आफैसँग आफैसँग अन्जान त छैनौँ हामी आफैसँग अन्जान त छैनौँ हामी करुण सर आफैसँग अन्जान त छैनौ हामी आफैसँग अन्जान त छैनौ हामी आफैसँग अन्जान त छैनौँ हामी सधैँ अरूको परिचय किन सोधिन्छ अन्तिममा धेरै धेरै धन्यवाद मैले छुटाउनै नहुने ना नामहरू छन् जसको सक्रियताले निरन्तर हामीले कार्यक्रमहरूलाई अगाडि बढाउन सफल भइरहेका छौँ यस कार्यक्रमका संयोजक अन्जान यात्रीज्यू नेपाल गजल प्रतिष्ठान परिवारको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु तपाईँलाई त्यसै गरी प्रविधि संयोजक विनोद विम्बित प्रविधि संयोजक मात्रै नभएर नेपाल गजल प्रतिष्ठानको ढुकढुकी पनि हुनुहुन्छ उमेरले सानो हुनुहुन्छ तर कामले परिपक्व हुनुहुन्छ विचारले परिपक्व हुनुहुन्छ हामी निरन्तर फुल्दैछौँ फक्रिँदैछौँ मलजल गर्न नछोड्नुहोला गोडमेल गर्न नछोड्नुहोला हामीलाई निरन्तर आशिषित गर्न नछोड्नुहोला धन्यवाद आजको कार्यक्रम यहीँ सकिएको उद्घोष गर्दछु आभार